महत्त्वपूर्ण साधनलाई पत्राचार भनिन्छ अथवा चिठी पत्र भनिन्छ भन्ने हो है। यो सञ्चारको सबैभन्दा प्राचीन, प्रचलित, भरपर्दो, विश्वसनीय माध्यम हो भन्ने हो। हेर्नुहोस् त, यसमा यो चाहिँ औपचारिक हुन्छ। यसमा लिखित रूपमा तयार गरेर प्रेषित गर्ने गरिन्छ अथवा पठाउने गरिन्छ भन्ने हो। त्यही हो चिठी पत्र, पत्राचार भनेको। चिठी पत्र भने के हो भनेको के है, त्यही हो। ल मिस्टर भण्डारी सर, बुझिन्छ? बुझिन्छ सर, नमस्ते। नमस्कार। नमस्कार। पत्रचार सुन्नु भएको थियो, चिठी पत्र नि हो सर भन्नु भएको छ। त्यही है, चिठी पत्र, पत्रचार, पत्र व्यवहार विषय एउटै हुन्। ल अब लिखित पत्रको किताब हजुरको गण्डकी प्रदेशको छ सर भन्नुभएको छ। यस्तो छ, नासुको सेकेन्ड पेपर र थर्ड पेपरसँग धेरै विषय मिल्छन्। हजुरले सोधेको भएर मैले भने है, मैले भनेको थिएन, फेरि सरले बुकको प्रचार गर्यो नभन्नु। नासुको सेकेन्ड पेपर हजुर तपाईँको गण्डकीको छ? म भन्दैछु ल, नासुको सेकेन्ड पेपरसँग सबै विषय मिल्छ। सेकेन्ड पेपर र थर्ड पेपरसँग नमिल्ने विषय मिलाएर अबको यही 5-6 दिनमा बुक बजारमा आउँदैछ भनेको थर्ड पेपर आउँछ। थर्ड पेपरमा सेकेन्ड पेपरका गण्डकी प्रदेशसँग सम्बन्धित जति पनि विषय छन् ती विषयहरू समावेश गरेर लास्टमा समावेश गरेर सेकेन्ड र थर्डसँग के अरे अन्तर सम्बन्धित नभएका हजुरको गण्डकी प्रदेशसँग सम्बन्धित भएका विषयहरू सबै विषय समावेश गरेर गण्डकी प्रदेशको थर्ड पेपर आउँदैछ। त्यसमा थर्ड पेपरमा के छ भन्दा थर्ड पेपरको सबै छ, अनि सेकेन्ड पेपरका नासुको सेकेन्ड पेपरमा भएका बाहेकका जति पनि विषय छन् ती सबै विषय त्यही थर्ड पेपरमा एकै ठाउँमा हालेर निकाल्न लागेको के। किन भन्दा हजुरलाई फेरि त्यो सेकेन्ड पेपर थर्ड पेपर निकाल्ने भने यतातिर कस्टली पनि हुन्छ, अनि हजुरहरूलाई फेरि बुक किन्नु भएको हुन्छ, फेरि पनि कति बुक किन्ने पार्ने भनेर पहिला नासुको किनेकाले किनिहाल्नु भएको छ। अब त्यही थर्ड पेपर मात्र किन्नुभयो भने सेकेन्ड पेपरलाई पनि नासुको सेकेन्ड पेपर पढ्दा भइहाल्यो। नयाँ विषय त्यही थर्डमा आउँछन्, मैले सबै राखेको छु। अब भोलि सेटिङ गरेर उसमा पठाउने हो, के अरे छाप्न पठाउने हो। 3-4 दिनमा आउँछ। हजुरको जेनिथको छ नि सर नासुको, त्योमा मिल्छ होला नि सबै? त्यो जेनिथको नासु सेकेन्ड पेपर मिल्छ। नमिलेका नपुग विषयहरू फेरि हजुरको अर्को थर्ड पेपरमा समावेश गरेर आउँछ, एउटा बुक आउँछ। हजुरले जसको पढे पनि नासुको सेकेन्ड पेपर पढ्नु भएको छ भने थर्ड पेपर किन्नुभयो भने पुग्छ के। ए हुन्छ हुन्छ, त्यही पुग्छ होला नि। अब त्यही जेनिथकै छ क्या अरे, सङ्घ प्रदेशको एउटै होला सबै? एउटै हो त्यो। हजुरले जेनिथ सिग्यास सूत्र अनि के अरे एलएमबिआइएस, पिएलएमबिआइएस हेर्नुहोस् है, अनि आरएमआइएस, एमआइएस, यी सबै विषयहरू आधुनिक के अरे सफ्टवेयरमा आधारित सिस्टम हुन्। बुझिन्छ? यी भनेका सबै के हुन् भन्दा त्यो जुन विषयसँग सम्बन्धित हो त्यसैलाई प्रभावकारी बनाउनको लागि विकसित गरेर अवलम्बन गरिएको एउटा प्रविधिमा आधारित आधुनिक पद्धति हो अथवा प्रणाली हो। त्यसरी बुझ्ने, यो प्रविधिमा आधारित एउटा सफ्टवेयर हो भन्ने सम्झिने के। यस्तो सिग्यास सूत्र, एलएमबिआइएस, पिएलएमबिआइएस हेर्नुहोस्, आरएमआइएस अथवा टिएसए अथवा योभन्दा पछाडि पढ्नुपर्छ हामीले के अरे पाम्स, यी सबै विषय प्रविधिमा आधारित एउटा सफ्टवेयर सिस्टम हुन् भन्ने सम्झिने है। यहाँ मिट भएछ ल, ठिक छ। अब सिग्यास पहिला बुझ्ने ल। सरकारी लेखा प्रणालीलाई प्रविधि मैत्री तुल्याउनको लागि, व्यवस्थित वस्तुनिष्ठ तुल्याउनको लागि अथवा प्रविधिमा आधारित तुल्याउनको लागि विकास गरी अवलम्बनमा ल्याइएको कम्प्युटर प्रणालीमा आधारित आधुनिक सिस्टमलाई अथवा सफ्टवेयर सिस्टमलाई कम्प्युटराइज गभर्नमेन्ट अकाउन्टिङ सिस्टम अथवा कम्प्युटरमा आधारित लेखाङ्कन प्रणाली भन्छ। यसलाई सिग्यास भनिन्छ भन्ने। हेर्नुहोस् है, यसले के गर्छ भन्दा लेखाङ्कनका समग्र विषयहरूलाई अथवा लेखा प्रणालीलाई, सरकारी लेखा प्रणालीलाई प्रविधि मैत्री बनाउँछ, छिटो छरितो बनाउँछ। त्यो लेखाङ्कन गर्ने प्रणालीलाई प्रभावकारी बनाउन, प्रविधिमा आधारित बनाउन, सफ्टवेयरमा आधारित बनाउनको लागि विकसित गरिएको यो एउटा सफ्टवेयर सिस्टम हो। यसले के गर्छ भन्दा लेखाङ्कन गर्ने प्रणालीलाई छिटो छरितो बनाउँछ, प्रतिवेदन गर्ने प्रणालीलाई प्रभावकारी बनाउँछ, कर्मचारीले हातले गर्दा जुन आर्थिक कारोबारमा हुन सक्ने गल्ती हुन्छ त्यसलाई चाहिँ न्यूनीकरण गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्छ यो प्रणाली। हेर्नुहोस् है, यो प्रणाली सञ्चालन गरिसकेपछि सरकारी लेखा प्रणालीमा चाहिँ क्रमशः सुधार आएको पाइन्छ। बुझ्दै, क्रमशः रूपमा सुधार आएको पाइन्छ। यसले चाहिँ के गर्छ भन्दा
लेखा प्रणालीलाई चाहिँ प्रविधिमा आधारित बनाएर सफ्टवेयर सिस्टममा आधारित बनाएर हजुरको एकीकृत रूपमा यसको एकीकृत तथ्याङ्क चाहिँ महालेखा नियन्त्रकको कार्यालय मले निकाले हजुरको के गर्छ भन्दा हेर्ने व्यवस्था छ भनेको यो सिग्यास सिस्टम हजुरको मले निकाले सञ्चालन गर्ने एउटा सिस्टम हो। यसले के गर्छ भन्दा के अरे मले निकाले यसको यो सफ्टवेयरको विकास गर्छ। त्यो विकास गरिसकेपछि कोलेनिका र हजुरको प्रदेश कोलेनिकालाई अथवा प्रदेश लेखा नियन्त्रकको कार्यालयलाई हस्तान्तरण गर्छ। उनले चाहिँ के गर्छन् भन्दा जिल्ला स्थित सरकारी कार्यालय केन्द्रीय सरकारी कार्यालयको हकमा कोलेनिकाले र प्रदेश स्तरका कार्यालयको हकमा प्रदेश लेखा नियन्त्रकको कार्यालयले युजर आइडी र पासवर्ड प्रदान गर्ने गर्छन्। बुझिन्छ? त्यो युजर आइडी र पासवर्डको प्रयोग गरेर सबै निकायहरूले यो प्रविधिमा आधारित भनेको सफ्टवेयरमा आधारित यो सफ्टवेयर सञ्चालन गरेर लेखाङ्कन गर्ने अथवा प्रतिवेदन गर्ने सम्मका कामहरू गर्ने गर्छन्। अनि अर्को विषय के भन्ने भन्दा सङ्घीय कार्यालयले एलएमबिआइएसबाट र प्रदेश स्तरका कार्यालयहरूले पिएलएमबिआइएसबाट बजेट प्राप्त गर्छन् र सिग्यासबाट खर्च गर्ने गर्छन्। भनेको एलएमबिआइएसबाट निकासा प्राप्त गर्छन्, बजेट ल्याउँछन् र सिग्यासको माध्यमबाट खर्च गर्ने गर्छन्। यसैको लागि विकास गरेको आधुनिक प्रविधिलाई अथवा सफ्टवेयरमा आधारित आधुनिक सिस्टमलाई चाहिँ के भनिन्छ भन्दा सिग्यास भनिन्छ। नेपाल सरकार मन्त्री परिषदको 2077 कार्तिक 20 गतेको निर्णय अनुसार यो सिग्यास प्रणाली प्रचलनमा आएको हो भन्ने। अहिले यो प्रणालीले चाहिँ सरकारी लेखा प्रणालीमा समसामयिक सुधार गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। के भन्दै हुनुहुन्छ? गण्डकी आजु मेरो हो है, त्यो एउटा छ त्यो। ठिक छ, टन्नै खुल्या छ है। ठिक छ, अलि ध्यान दिनु। गण्डकीमा पास हुन अलि सजिलो छ, त्यति धेरै सबैजना जानुहुन्न। गण्डकीमा पनि हजुरले नछोड्नु होला है, दिनु होला एक्जाम। पास भए लगभग कहिले हजुरको यो के अरे बागमतीमा पोहोर खुल्या थियो नि, बागमतीमा अहिले पास हुने जति सेकेन्ड पेपरमा पास हुने जति सबैको नाम निस्किने भयो, समायोजन गर्ने भनेको छ अरे। त्यो भएको भएर त्यो पास हुने साथीहरू जुन सेकेन्ड पेपरमा पनि पास हुनु नाम निकाल्नु इन्टरभ्यू दिने साथीहरू अहिले सबै पास हुने, सबै नाम निकालेका जति सबै सिफारिस हुने अवस्था छ। त्यस्तै गरी त्यस्तै अवस्था आउँछ गण्डकीमा पनि। त्यसकारण हजुरहरूले फर्म भर्नु होला। त्यति धेरै गाह्रो कोर्स छैन, आशुसँग ठ्याक्कै मिल्छ। त्यसपछि उता पनि पास भइयो भने के अरे सिफारिस हुने सम्भावना धेरै हुन्छ कि। सङ्घीय लोकसेवा भन्दा प्रदेशमा अलि कम्पिटिसन कम छ, त्यति भनेको र बुझिन्छ। सिग्यास भनेको फेरि एकचोटि भन्छु सुन्ने है। सरकारी लेखा प्रणालीलाई प्रभावकारी तुल्याउन अथवा प्रविधि मैत्री तुल्याउनको लागि विकास गरी अवलम्बनमा ल्याइएको अथवा प्रयोगमा ल्याइएको आधुनिक सफ्टवेयर सिस्टमलाई सिग्यास भनिन्छ। यसले सरकारी लेखा प्रणालीलाई प्रभावकारी, व्यवस्थित, वस्तुनिष्ठ, वैज्ञानिक, आधुनिक हेर्नुहोस् त र प्रविधि मैत्री तुल्याउने गर्दछ। अनि अर्को कुरा के भन्ने भन्दा यसले सरकारी लेखाको लेखाङ्कनदेखि प्रतिवेदनसम्मको कार्यलाई हजुर के गर्छ भन्दा प्रविधि मैत्री तुल्याउने काम गर्छ के। यो चाहिँ नेपाल सरकार मन्त्री परिषदको निर्णय 2077 कार्तिक 20 गतेको निर्णय अनुसार सिग्यास प्रणाली प्रचलनमा आएको हो। सङ्घीय सरकार र प्रदेश सरकार अन्तर्गतका निकायहरूले कोलेनिका र पर्लेनिकाबाट भन्छ, पर्लेनिका भनेको प्रदेश लेखा नियन्त्रकको कार्यालयबाट युजर आइडी र पासवर्ड प्राप्त गरी यो सिस्टम सञ्चालन गर्ने गर्छन् र सङ्घीय कार्यालयले एलएमबिआइएस मार्फत र प्रदेशका कार्यालयले पिएलएमएस बाट अख्तियारी प्राप्त गर्छन्, भनेको बजेटको अख्तियारी प्राप्त गर्छन् र सिग्यासको माध्यमबाट खर्च गर्ने गर्छन्। यही सिस्टमलाई सिग्यास भनिन्छ। यति बुझे हुन्छ, अरू केही पनि छैन। बुझिन्छ? ल लेख्नु, मैले छोटो चिटिक्क मिठो एक्जाममा हजुरले लेख्नु जति लेखाउँछु। 2 नम्बर 2.5 नम्बर 3 नम्बर भन्दा बढी हामीलाई लेख्नु पर्दैन परिभाषा, केहीको पनि पर्दैन है। 3 नम्बर भन्दा बढी हामीलाई परिभाषा आउँदैन। बुझ्नको लागि त जति बुझे पनि हुन्छ, लेख्न त यी विषय त यहाँ कस्ता छन् भन्दा हामीले तल्लो खण्डमा पढेका लेखाका विषयहरू गफ लगाएर धेरै बनाउने जस्ता विषय छैनन्। गफ लगाउने विषय अलि माथि थिए अथवा सेकेन्ड पेपरको फर्स्ट खण्डमा गफ लगाउने विषय छन्। हेर्नुहोस् है, गफ लगाउने विषय भनेको सोसल साइन्स भएका जे लेखे नि मिल्ने विषय हुनुपर्छ के। यी विषयमा चाहिँ ठ्याक्कै भएको कुरा लेख्नुपर्छ, त्यत्तिकै तानतुन गर्नु मिल्दैन फेरि। ल लेख्नुहोस्, सरकारी लेखा प्रणालीलाई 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 प्रविधि मैत्री तुल्याउनको लागि
प्रविधि मैत्री तुल्याउनको लागि विकसित एवं अवलम्बित सफ्टवेयरमा आधारित आधुनिक सिस्टमलाई यो एउटा सफ्टवेयर सिस्टम हो बुझ्ने है। सफ्टवेयरमा आधारित आधुनिक सिस्टमलाई सी ग्यास भनिन्छ। त्यति लेखे हुन्छ, क्यापिटलमा लेख्ने CGAS ग्यास भनेर। कम्प्युटराइज गभर्नमेन्ट अकाउन्टिङ सिस्टम भनेको तुल्याउनको लागि विकसित एवं अवलम्बित। सुरुबाट भन्नु त हेर्नुहोस् है, फेरि सुन्ने है त्यहाँ। अब सरसर्ती लेख्ने नभए फेरि अहिले भन्दा फेरि अर्कै हुन्छ। सरकारी लेखा प्रणालीलाई प्रभावकारी व्यवस्थित वस्तुनिष्ठ तुल्याउनको लागि हेर्नुहोस् है, विकसित गरी अवलम्बनमा ल्याइएको भनेको विकसित एवं अवलम्बित सफ्टवेयरमा आधारित आधुनिक सिस्टमलाई सी ग्यास भनिन्छ। विषय त्यही हो, यताउता घुम्छ क्या, पहिला के भन्ने अहिले के भन्ने। तर बुझ्ने के भन्दा यो सरकारी लेखा प्रणालीलाई चाहिँ प्रभावकारी बनाउनको लागि विकास गरेको एउटा सफ्टवेयर सिस्टम हो भनेको के। विकास गरेर अवलम्बित भनेको विकसित एवं अवलम्बित भनेको विकास गरेर प्रयोगमा ल्याइएको सफ्टवेयर सिस्टम अथवा सफ्टवेयरमा आधारित एउटा सिस्टम सी ग्यास हो। बुझिन्छ? विकसित एवं अवलम्बित सफ्टवेयरमा आधारित आधुनिक सिस्टमलाई सी ग्यास भनिन्छ। भयो कि नै? आधुनिक प्रणालीलाई भने नि हुन्छ के, प्रणालीलाई सी ग्यास भनिन्छ। अर्को बुलेट, यसले सरकारी लेखा प्रणालीको प्रारम्भदेखि अन्त्यसम्मको कार्यलाई अथवा अभिलेखदेखि प्रतिवेदनसम्मको भने पनि हुन्छ है। जे लेख्दा पनि हुन्छ, प्रारम्भदेखि अन्त्यसम्मको कार्यलाई अथवा अभिलेखदेखि प्रतिवेदनसम्मको कार्यलाई व्यवस्थित, वस्तुनिष्ठ, वैज्ञानिक, आधुनिक तुल्याउने गर्दछ भन्ने। व्यवस्थित, वस्तुनिष्ठ, वैज्ञानिक, आधुनिक, हेर्नुहोस् त, प्रभावकारी तुल्याउने गर्छ जसरी लेख्ने हुन्छ भनेको। सरकारी लेखाको सुरुदेखि अन्त्यसम्मको कामलाई प्रभावकारी तुल्याउनको लागि विकास गरिएको एउटा सफ्टवेयर अथवा सफ्टवेयरमा आधारित सिस्टम भनेको सी ग्यास हो भनेको। बुझिन्छ? सकिन्छ? अनि अर्को बुलेट लेख्नु। सकिन्छ सर, सकिन्छ। के 0 भन्दै हुनुहुन्छ? के 0? अर्को बुलेटमा लेख्ने के भन्ने भन्दा यो सिस्टम अथवा यो प्रणाली महालेखा नियन्त्रकको कार्यालयद्वारा तर्जुमा गरी सञ्चालनमा ल्याइएको हो। यो प्रणाली महालेखा नियन्त्रकको कार्यालयद्वारा तर्जुमा गरी सञ्चालनमा ल्याइएको हो। भयो? महालेखा नियन्त्रकको कार्यालयद्वारा तर्जुमा गरी सञ्चालनमा ल्याइएको हो। अनि हो भन्ने पूर्णविराम लगाउने। जुन सञ्चालन गर्न आवश्यक पर्ने भयो। जुन प्रणाली सञ्चालन गर्न कोलेनिका र पर्लेनिकाले युजर आइडी तथा पासवर्ड प्रदान गर्ने गर्दछन्। कोलेनिका तथा पर्लेनिकाले भनेको कोष तथा लेखा नियन्त्रकको कार्यालय तथा प्रदेश लेखा नियन्त्रकको कार्यालयद्वारा हजुरको युजर आइडी र पासवर्ड प्रदान गर्ने गर्दछन् भन्ने। अनि गर्ने गरिन्छ भन्ने पनि हुन्छ के। यसलाई लामो बनाएर हजुरको प्रदेश अन्तर्गतका निकायलाई प्रदेश लेखा नियन्त्रकको कार्यालयद्वारा र सङ्घीय सरकारका निकायहरूलाई चाहिँ कोलेनिकाद्वारा हजुरको के अरे युजर आइडी र पासवर्ड प्रदान गरिन्छ भन्ने पनि हुन्छ। तर समग्रमा
हजुर यो प्रणाली सञ्चालन गर्न आवश्यक पर्ने युजर आइडी र पासवर्ड कोलेनिका र पर्लेनिकाले प्रदान गर्ने गर्दछन्। पोलेनिका थप्लो लगाएर लेख्ने डट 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 पर्लेनिका भन्ने प्रदेश लेखा नियन्त्रकको कार्यालय भनेको कोलेनिका र पर्लेनिकाले प्रदान गर्ने गर्दछन्। इक्जाममा पनि कोलेनिका पर्लेनिका मलेनिका प्रयोग गर्न मिल्छ है। जुन सञ्चालन गर्न आवश्यक पर्ने युजर आइडी र पासवर्ड कोलेनिका र पर्लेनिकाले प्रदान गर्ने गर्दछन्। हजुर कोलेनिका भनेको कोष तथा जिल्ला स्थित रहेको कोष तथा लेखा नियन्त्रकको कार्यालय भन्ने र अर्को पर्लेनिका भनेको प्रदेश लेखा नियन्त्रकको कार्यालय भनेको। के भन्नुहुन्छ सी ग्यासलाई एमआइएस भन्न मिल्छ भन्नुभएको छ। यस्तो भन्ने एमआइएस त होइन, एमआइएस भनेको त म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम व्यवस्थापन सूचना प्रणाली भनेको त्यही व्यवस्थापन सूचना प्रणाली जस्तै सिस्टम हो। यो व्यवस्थापन सूचना प्रणालीले समग्र सूचनाको व्यवस्थापन गर्छ संगठनसँग सम्बन्धित। यसले चाहिँ के गर्छ भन्दा लेखासँग सम्बन्धित सूचना व्यवस्थापन गर्छ, त्यसलाई चाहिँ प्रभावकारी बनाउँछ भनेको कि एमआइएस जस्तै हो तर यसले लेखाको गर्छ। जस्तै आरएमआइएसले राजस्वको गर्छ हेर्नुहोस् त। अनि पाम्सले सरकारी सम्पत्तिको गर्छ, एमआइएसले सूचनाको गर्छ। त्यही भने हो विषय उस्तै हुन्, सबै सफ्टवेयरमा आधारित आधुनिक सिस्टम हुन्, तर यिनले जुन प्रयोजनको लागि विकास गरिएको त्यसैलाई प्रभावकारी बनाउने प्रविधि मैत्री बनाउने काम गर्छन् के। बुझिन्छ? हाम्रो कोर्समा एमआइएस छैन तर सोधिराख्नु भएको थियो अस्ति क्वेसनमा एमआइएस आएको थियो। हजुर यो हजुर एमआइएस त हजुरकोमा छैन तर आउन सक्छ। एमआइएस भनेको त सूचना व्यवस्थापन प्रणाली पढ्दाखेरि सूचना पढ्दाखेरि पढ्दा हुन्छ है, तर हजुरको उसमा चाहिँ छैन, एमआइएस छैन। नासुमा चाहिँ पढ्नुपर्छ एमआइएस। केही होइन, त्यो सूचना व्यवस्थापनलाई प्रभावकारी बनाउनको लागि विकास गरिएको सफ्टवेयरमा आधारित आधुनिक प्रणाली एमआइएस हो के। यो भनेको केही होइन के अरे सूचना व्यवस्थापनको वान डोर सिस्टम हो अथवा वान डोर पोलिसी हो। एकै ठाउँमा सूचनाहरू सङ्कलन गर्ने, त्यहीँबाट वितरण गर्ने अथवा प्रवाहीकरण गर्नको लागि विकास गरेको एउटा मान्यता अथवा सिस्टम अथवा एउटा के भन्ने त्यसलाई सफ्टवेयरमा आधारित एउटा प्रविधिलाई चाहिँ हजुरको एमआइएस भनिन्छ। अनि अर्को बुलेट लेख्ने यसमा यहाँसम्म सकिन्छ? लेख्नुहोस् त सङ्घीय सरकार अन्तर्गतका निकायहरूले एलएमबिआइएसबाट हामीले पढिसकेका छौँ। माथि पढ्यौँ कि नाइ? पढ्यौँ होला, यो माथि छ नि होइन? सङ्घीय सरकार अन्तर्गतका निकायहरूले एलएमबिआइएसबाट र प्रदेश अन्तर्गतका निकायहरूले पिएलएमबिआइएसबाट अख्तियारी प्रदान गरी सी ग्यासको माध्यमबाट खर्च गर्ने गर्दछन् भनेको सङ्घीय सरकारका निकायले एलएमबिआइएसबाट र प्रदेश सरकारका निकायले पिएलएमबिआइएसबाट अख्तियारी प्रदान गर्ने के अरे प्राप्त गरी प्रदान गरी होइन अख्तियारी प्राप्त गरी भनेको त्यसबाट खर्च गर्ने अख्तियारी ल्याउँछन् र सी ग्यासको माध्यमबाट खर्च गर्ने गर्छन् भनेको। सकिन्छ? सी ग्यासको माध्यमबाट खर्च गर्ने गर्छन् भनेको एलएमबिआइएस र पिएलएमबिआइएसबाट खर्च गर्ने अख्तियारी प्राप्त गर्छन्, बजेट खर्च गर्ने अख्तियारी भने सी ग्यासको माध्यमबाट खर्च गर्ने गर्छन् भनेको के। सर यो एलएमबिएसबाट के अरे सङ्घीय सरकारले एलएमबिएसबाट प्रदेश सरकारले पिएलएमबिएसबाट एलएमबिआइएस हो, त्यसको अगाडि पी थप्ने प्रोभिन्सियल लाइन मिनिस्ट्री बजेट इन्फर्मेसन सिस्टम भनेको। त्यसपछि चाहिँ एलएमबिआइएस र पिएलएमबिआइएसबाट अख्तियारी प्राप्त गरी हजुरको के अरे उसबाट के भन्छ के अरे सी ग्यासबाट खर्च गर्ने गर्छन् भन्ने। सर म्युट भयो, म्युट। यहाँ पानी माग्नलाई ल सकिन्छ? अर्को प्लेट लेख्ने बित्तिकै पानी आयो त सर छिट्टै होइन भन्दै थिएँ ल्याइदिँदै रहेछन्। सकिन्छ?
ल अब अर्को विषय लेख्नुहोस् त। नेपाल सरकार मन्त्री परिषदको 2077 कार्तिक 20 गतेको निर्णय अनुसार नेपाल सरकार मन्त्री परिषदको 2077 कार्तिक 20 गतेको निर्णय अनुसार अथवा निर्णय अनुसार भन्ने निर्णय अनुसार यो प्रणाली संघीय सरकार र प्रदेश सरकारका निकायहरूमा सञ्चालनमा छ भन्ने। नेपाल सरकारको मन्त्री परिषदको निर्णय 2077 कार्तिक 20 गतेको निर्णय अनुसार यो सिग्यास प्रणाली संघीय सरकार र प्रदेश सरकारका निकायहरूमा सञ्चालनमा छ भन्ने। अनि अर्को विषय जोड्दा पनि हुन्छ। यी सबै विषय भनेका यस्तो आयो भने लेख्न सकिन्छ। यसलाई आधुनिक सूचना तथा सञ्चार प्रविधिको उपजको रूपमा लिइन्छ भन्ने। यो सिग्यास भनेको आधुनिक सूचना तथा सञ्चार प्रविधिको उपज हो भनेको सूचना तथा सञ्चार प्रविधिमा भएको विकास विस्तार हस्तान्तरणसँगै हजुरको यो प्रणालीको विकास भएको हो भनेको। नभए त यो प्रणाली भन्ने केही पनि थिएन। पहिला आधुनिक प्रविधिको विकास भयो। आधुनिक प्रविधिको विकास विस्तार अवलम्बन सँगसँगै अब सरकारी लेखा प्रणालीलाई पनि प्रविधिमा आधारित बनाउनु पर्छ भन्ने विषय मान्यताको विकास भयो। तत्पश्चात यो सिग्यास प्रणालीको विकास भएको। यो बुलेट सब यहाँ मिल्छ, बुझिन्छ? अर्को सूत्र भन्ने छ। लास्टको बुलेट के भन्नु सर भन्दैन त? यसलाई आधुनिक सूचना तथा सञ्चार प्रविधिको उपजको रूपमा लिइन्छ भन्ने। स्थानीयतामा SUTRA स्थानीयतामा SUTRA छ। यहाँ त्यो पढ्नु पर्दैन, टाउकै नदुखाउने। त्यो पनि हजुरको के हो भन्दा यस्तै बजेट व्यवस्थापनलाई प्रभावकारी बनाउन र लेखा व्यवस्थापनलाई प्रभावकारी बनाउनको लागि विकसित एवं अवलम्बित सफ्टवेयरमा आधारित आधुनिक सिस्टम सूत्र हो है। त्यतातिर जानु पर्दैन, यहाँ सोध्दैन खरिदारमा हजुरलाई सूत्र। त्यो चाहिँ कोही प्रदेशले राखेको छ, अहिले टाउ दुखाउनु परेन ल। अब यही हो। यसमा चाहिँ अगाडिको विषय यति लेख्ने हो है। अनि अर्को विषय एउटा क्वेसन लेखिहाल्ने। यो भने के हो, यसको महत्त्व के हो, किन प्रयोग गरिन्छ, यसमा पढ्ने त्यति हो। त लेख्नुहोस् त। सिग्यासलाई परिभाषित गर्दै यसको प्रयोग गर्नुपर्नका कारणहरूबारे चर्चा गर्नुहोस् अथवा यो प्रयोग गर्नुपर्नका कारणहरूबारे चर्चा गर्नुहोस्। सिग्यासलाई परिभाषित गर्दै यो प्रयोग गर्नुपर्नका कारणहरूबारे चर्चा गर्नुहोस्। दुई प्लस 3 लेख्न सकिन्छ। सिग्यासको महत्त्व के लेख्ने हो? सकिन्छ सर, सकिन्छ। सर भने ल, सर भने यति जान्ने हो। यो यसको मुख्य काम अथवा आवश्यकता, उद्देश्य, महत्त्व, औचित्य किन चाहिन्छ भन्ने सन्दर्भमा क्वेसन आयो भने हेर्नुहोस् है। सरकारी लेखा प्रणालीलाई प्रविधिमा आधारित बनाउन अथवा के गर्नु भन्दा लेखा प्रणालीमा हुन सक्ने गल्ती, त्रुटि, कमी, कमजोरी, अनियमितता, चुहावट, भ्रष्टाचार, छलकपट, जालसाजी, हिनामिना हेर्नुहोस् त, यो जस्ता जति पनि नराम्रा गतिविधिहरू छन् त्यसलाई चाहिँ घटाउन, हटाउन अथवा रोक्न, आन्तरिक नियन्त्रण प्रणालीलाई प्रभावकारी तुल्याउन, सरकारी लेखालाई विद्युतीय शासन मैत्री तुल्याउन अथवा प्रविधिमा आधारित तुल्याउन, आधुनिक व्यवस्थित वैज्ञानिक तुल्याउन भन्ने। अनि अर्को कुरा नै हुन्छ, सरकारी लेखा प्रणालीलाई अन्तर्राष्ट्रिय मापदण्ड भनेको अन्तर्राष्ट्रिय इन्टरनेसनल स्ट्यान्डर्ड अनुसार अनुरूपको तुल्याउन, त्यो अन्तर्राष्ट्रिय स्तरमा मान्य हुने तुल्याउन भनेको बुझिन्छ। अनि अर्को कुरा TRC सिस्टम छ नि, TRC सिस्टमको व्यावहारिक रूपमा कार्यान्वयन गर्न गराउन हेर्नुहोस् त। अनि अर्को कुरा के हुन्छ भन्दा सरकारी आर्थिक कारोबारको रियल टाइम रिपोर्टिङ प्राप्त गर्न भनेको सबै यो अभिलेखभरि सबै प्रविधिमा आधारित भयो भने चाहिएका रिपोर्टहरू अथवा प्रतिवेदनहरू, तथ्य तथ्याङ्क, सूचना, जानकारी, विवरणहरू तत्काल प्राप्त गर्न सकिन्छ। त्यसकारण के अरे रियल टाइम रिपोर्टिङ प्राप्त गर्न भन्ने हेर्नुहोस् त। लेखा सम्बन्धी गतिविधिलाई प्रभावकारी, व्यवस्थित, वस्तुनिष्ठ तुल्याउन। अनि यो लेखामा काम गर्ने कर्मचारीलाई चाहिँ दक्ष, योग्य, विज्ञ, सक्षम तुल्याउन। अनि अर्को कुरा सरकारी सम्पत्तिको सुरक्षा गर्न, संरक्षण गर्न, सम्वर्धन गर्न अथवा दिगो उपयोग गर्न हेर्नुहोस् त।
मानिसले गर्दा हुन सक्ने मानवीय त्रुटिहरूलाई चाहिँ के गर्न भन्दा घटाउन हटाउन निवारण गर्न अथवा आधुनिक आइटी आइसिटीको अवलम्बन मार्फत सरकारी कोषको सदुपयोग अभिवृद्धि गर्न आदि भन्ने बुझिन्छ के भन्नुहुन्छ आवाज काटेर आछ भन्नुहुन्छ त्यस्तो भएको छ र छैन सर क्लियर छ भन्नुभएको छ ठिकै छ सर ठिकै छ भोइस क्लियर आएको छैन भन्नुहुन्छ किन क्लियरै छ सर क्लियरै आछ पिबिसी जस्तै छ सर क्लियर छ उहाँकै सिग्या नेट सिस्टममा समस्या भएका कमी कमजोरी भन्नुभएको छ कमी कमजोरी शून्यलाई एज अ होल कमी कमजोरी समग्रमा कमी कमजोरी हुन्छन् यसका नयाँ कमी कमजोरी भनेर हामीले अन्तबाट ल्याउने होइन सधैँभरि लेख्ने कमी कमजोरी भनेको समस्या हो कि हेर्नुहोस् त एउटा के छ भन्दा सिग्यास ल लेख्नुहोस् क्वेसन लेख्नुहोस् अनि बल्ल एन्सर भन्छु क्वेसन लेखिहाल्ने हजुरले क्वेसन उठाइहाल्नुभयो त लेख्ने सिग्यास भनेको के हो अथवा सिग्यासलाई परिभाषित गर्दै भन्नुहोस् सिग्यासलाई परिभाषित गर्दै यसमा देखिएका समस्या र ती समस्या समाधान गर्ने उपायहरूबारे चर्चा गर्नुहोस् सिग्यासलाई परिभाषित गर्दै यसमा देखिएका समस्या र ती समस्या समाधान गर्ने उपायहरूबारे चर्चा गर्नुहोस् सिग्यासलाई परिभाषित गर्दै यसमा देखिएका समस्या र ती समस्या समाधान गर्ने उपायहरूबारे चर्चा गर्नुहोस् 3+7 सिग्यासलाई परिभाषित गर्दै यसमा देखिएका समस्या र ती समस्या समाधान गर्ने उपायहरूबारे चर्चा गर्नुहोस् 3+7 ल 3 नम्बरमा परिभाषा लेख्ने 3.5 नम्बरमा समस्या लेख्ने र 3.5 नम्बरमा त्यो समाधानका उपाय लेख्ने हो यति बुझिन्छ नि बुझिन्छ सर अगाडि बढौँ ल यो भने यसमा भएका समस्या के हुन् भने म समस्या भन्छु हजुरले समाधान त आफै लेख्न सकिहाल्नुहुन्छ है सिग्याससँग सम्बन्धित स्पष्ट दीर्घकालीन कानुन नहुनु हेर्नुहोस् त अनि अर्को कुरा स्पष्ट कार्यविधि तर्जुमा गर्न नसक्नु हेर्नुहोस् त यसको कार्यान्वयनको पछि अप्रभावकारी अव्यवस्थित अवैज्ञानिक हुनु अनि कार्यान्वयन गर्ने तहमा कार्यरत कर्मचारीमा ज्ञान सिप क्षमता योग्यता दक्षता विज्ञता सक्षमताको कमी हुनु हेर्नुहोस् त अनुगमन मूल्याङ्कनको पाटो पनि कमजोर हुनु अनि यो सफ्टवेयरमा बेला बेलामा विभिन्न प्रकारका समस्याहरू देखा पर्नु र सही समयमा त्यो सफ्टवेयरमा देखेको समस्यालाई तत्काल समाधान गर्न नसक्नु हेर्नुहोस् त अनि अर्को कुरा के भन्दा यो सञ्चालन गर्नको लागि आवश्यक पर्ने आधुनिक ऊर्जा र हजुरको के भन्दा यो इन्टरनेटको पहुँच सबै स्थानमा पुग्न नसक्नु बुझिन्छ अनि आवश्यक पर्ने यसका लागि आवश्यक पर्ने पर्याप्त मात्रामा स्रोत साधनको कमी हुनु हेर्नुहोस् त यसको अनुगमन मूल्याङ्कन सुपरिवेक्षण अथवा नियमनको कार्य चाहिँ अप्रभावकारी अव्यवस्थित हुनु अथवा व्यवस्थित हुन नसक्नु भन्ने अनि साइबर सेक्युरिटीको पाटो कमजोर हुनु भन्ने अनि प्रभावकारी अथवा पर्याप्त मात्रामा डेटा रिकभरी सेन्टर स्थापना गरी सञ्चालन गर्न नसक्नु भन्ने यही लेख्ने त हो नि कानुन छैन कार्यविधि छैन बनाउन सकेका छैन कर्मचारी दक्ष योग्य विज्ञ छैनन् डाटा हराउँछ रिकभरी सेन्टर पनि छैन हेर्नुहोस् त यो कर्मचारीले गर्न सक्दैनन् सर प्रोब्लम लेख्दा के भन्दै हुनुहुन्छ मेसेज 3 मार्क्सको लागि कतिवटा पोइन्ट लेख्नुपर्छ सर भन्नुभएको छ 3 मार्क्सको लागि अब पोइन्ट कत्रा हुन्छन् भन्ने हो हामीले यो आवश्यकता उद्देश्य महत्त्व समस्या अथवा विशेषता अथवा व्यवस्था यी लेख्दाखेरि एक एक पोइन्टका अथवा एक एक लाइनका पोइन्टहरू लेख्छौँ त्यसकारण त्यस्ता बुलेट चाहिँ 8-9 वटा 7-8 वटा लेख्न सकिन्छ भने 8-9 वटा 10 वटासम्म लेख्न पनि हुन्छ है किन भन्दा एक एक लाइनका हुन् 8 वटा लाइन त लेख्न सकिहालिन्छ के सर प्रोब्लम लेख्दा पोलिसी पोलिटिकल रिसोर्स टेक्नोलोजिकल कन्डिसनर पार्टहरू समेट्नु पर्छ कि छ सर भन्नुभएको छ ठिक छ यो भने के भन्दा
प्रबलम लेख्दाखेरि सबै विषयमा यिनै हजुरले भने जस्तै हुन्छन् भन्ने छैन। जस्तै लेख्दा पोलिसी छैन हामीले भनिहाल्यौँ, त्यसको कारण प्रभावकारी छैन भन्यौँ। पोलिटिकल भन्नुभयो, अब यहाँ यो चाहिँ सी ग्यासमा पोलिटिकल चाहिँ जोडिँदैन। हेर्नुहोस् है, रिसोर्सेस भनेको रिसोर्स छैन भन्ने कुरा हामीले जोडिहाल्यौँ, रिसोर्सको प्रभावकारी छैन अथवा पर्याप्त छैन भन्यौँ। टेक्नोलोजी पनि प्रभावकारी छैन अथवा टेक्नोलोजीको युज पनि प्रभावकारी छैन भन्यौँ। हेर्नुहोस् त, अनि यो प्रयोग गर्नको लागि कर्मचारीमा दक्षता, योग्यता, विज्ञता, कोअर्डिनेसन भन्नुभएको रहेछ, कन्डिसन के जस्तो छ, दक्षता, योग्यता, विज्ञता, प्रभाव के अरे अभिवृद्धि गर्न सकिएको छैन भन्ने। त्यसको साथसाथै हजुरले हामीले भने जस्तै डेटा रिकभरी सेन्टर छैन, अनि हजुरको के अरे साइबर सेक्युरिटीको पाटो चाहिँ कमजोर छ। हेर्नुहोस् त, अनि अर्को कुरा के भन्ने भन्दा अनुगमन, मूल्याङ्कन, सुपरिवेक्षण, नियमनको पाटो पनि कमजोर छ। यिनै भन्ने हो के समग्रमा समस्या सबैको यही त हो नि। एउटा बाहेक अरू सबै विषय त्यही मिल्छ। समाधान गर्ने यिनै समस्यालाई घटाउनुपर्छ, हटाउनुपर्छ भन्ने बुझिन्छ। सर हामीले जे जति त्यो सफ्टवेयर बेस्ड प्रणालीहरू पढ्यौँ नि सबैमा चाहिँ आइडी पासवर्ड युज हुन्छ? आइडी पासवर्ड युज हुन्छ। सफ्टवेयर प्रयोग गर्नको लागि आइडी पासवर्ड सबैमा आवश्यक हुन्छ, बुझिन्छ। अनि सर यिनीहरूले सबैको रिपोर्ट टाइम के अरे रियल टाइम रिपोर्ट गर्छ? सबै प्रणाली हामीले जति प्रणाली पढ्छौँ ती सबै प्रणालीले त्यो विषयको रियल टाइम रिपोर्टिङ गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छन्। सबैमा मिल्छ। यी सबै आधुनिक प्रविधिका उपज हुन्, त्यो पनि सबैमा मिल्छ, बुझिन्छ। त्यो जुन प्रणाली छ त्यसलाई चाहिँ प्रभावकारी, व्यवस्थित, वस्तुनिष्ठ तुल्याउनको लागि विकास गरेर प्रचलनमा ल्याइएको सफ्टवेयरमा आधारित आधुनिक सिस्टम हुन्। यी सबै हामीले जे पढ्छौँ ती सबैको त्यो एन्सरै त्यस्तै फर्मेटको हुन्छ के, लेख्ने नि त्यही हो, बुझिन्छ। त्यसरी बुझ्नु भने सजिलो हुन्छ। क्याल्कुलेसनको कुरा चाहिँ टिएससी र सी ग्यासमा मात्रै मिल्ने हो कि अरूमा पनि मिल्छ? कस्तो के भन्नु पर्यो? ब्याङ्क रिकन्सिलिएसन वाला कुरा नि, त्यो महत्त्वमा लेख्दाखेरि हामीले लेख्छौँ नि त। केमा लेख्दा? महत्त्वमा के हिसाब मिलानमा सहजता ल्याउँछ वाला कि? हिसाब मिलानमा त लेखाका विषयमा हुन पर्यो। अब एमआइएसमा त हिसाब मिलान भएन नि त। हजुर है, जहाँ लेखाका विषय आउँछन् लेखाका विषयमा मिल्यो हिसाब मिलान भन्ने कुरा, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टका कुराहरू। अनि हजुरको यतातिर के अरे एमआइएसमा अथवा हजुरको अरू विषयमा गएर लेख्न चाहिँ मिलेन, लेखाका विषयमा लेख्न मिल्छ। जस्तै आरएमआइएसमा मिल्यो? हजुर, आरएमआइएसमा मिल्छ कि नै त्यो कुरा? एमएस कि एमआइएस? आरएमआइएस। ए आरएमआइएसमा चाहिँ हजुरको ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट हुन सक्छ, किन भन्दा राजस्व त हुन्छ। हस् सर, थ्याङ्क यू। है ल, ठिक छ। अब दरौटी लेखा छ, यसमा हामीले पढ्नु पर्ने दरौटी लेखा प्रणाली हो के। अर्को लेख्नु त विषय दरौटी लेखा भनेको दरौटी लेखा प्रणाली भन्ने है। समग्रमा हामीले पढ्ने दरौटी लेखाको प्रणाली सुरुदेखि अन्त्यसम्मको सबै विषय पढिसकेपछि समावेश सबै विषय हुन्छ। दरौटी लेखा प्रणाली हुन त त्यहाँ दरौटी लेखा मात्र राखेको छ विषय हजुरलाई, त्यो हामीले पढ्ने विषय फेरि लेखा मात्र नभएर लेखा प्रणाली हो के। सुरुदेखि अन्त्यसम्मको सबै विषय पढ्नुपर्छ है। पहिला बुझ्ने अब टिएससीहरु पढाइसक्नुभयो? हजुर, टिएससी पढाइसक्नुभयो? के टिएससी पढिसक्यौँ हामीले। दरौटी लेखा बाँकी छ। नबुझेका कुरा पहिला एकचोटि टपिक सिद्धाउँ, त्यसपछि हजुरले उसमा भन्नु र फेरि एकपटक मैले सर र हजुरले नबुझेका कुरा भनिदिउँला है एउटा क्लासमा, पछिल्लो क्लासमा। केही छैन, पहिला अगाडि बढ्नुपर्ने भयो, इक्जाम पनि आइसक्यो। अब दरौटी लेखा अब एकैछिन सुन्ने, दरौटी लेखा प्रणाली गराउने है। दरौटी हेर्नुहोस् त, कुनै पनि काम टुङ्गो नलाग्दासम्म सुरक्षण बापत राखिने जमानत रकमलाई धरौटी भनिन्छ। अरू केही नभए पनि हजुरले सिम्पल रूपमा बुझ्ने धरौटी भनेको धितो हो, बुझिन्छ। ब्याङ्कले धितो राखेको छ, अर्को केले धितो राखेको छ, यो घर धितोमा छ, खेत धितोमा छ, कसले के धितो राखेर निकाल्यो भनेर बुझ्नुहुन्छ नि हजुरले, त्यो भनेको जमानत हो के। तर सरकारी निकायमा राखेको त्यो ब्याङ्कमा राख्ने के अरे घर जग्गा राख्ने अथवा हजुरको के अरे गाडी घोडा राख्ने भनेको होइन है। यो भने के भन्दा कुनै पनि काम टुङ्गो नलागेसम्म सुरक्षण बापत राखिने जमानत रकमलाई
धरौटी भनिन्छ। सरकारी निकायको काम गर्ने सिलसिलामा धरौटी त्यस्तो अवस्थामा राखिन्छ जुन काम टुङ्गेको छैन र त्यो काम टुङ्ग्याउनको लागि हेर्नुहोस् है, कुनै व्यक्तिलाई केही जिम्मा दिइन्छ भने त्यो जिम्मा दिनुभन्दा पहिले, सम्झौता गर्नुभन्दा पहिले नै हजुरको धरौटी राख्ने काम हुन्छ र त्यो काम सम्पादन भइसकेपछि सम्झौता बमोजिमको धरौटी रकम फिर्ता गर्ने काम हुन्छ। यदि सम्झौता बमोजिमको कार्य सम्पादन हुन सकेन भने त्यो धरौटी रकम हजुरको के हुन्छ भन्दा जफत हुन्छ र राजस्व खातामा सदरस्याह गर्ने गरिन्छ। र सरकारी निकायमा धरौटी राख्दा नगद मात्र राख्ने गरिन्छ। मैले अघि हजुरलाई बुझाउनको लागि ब्याङ्कमा धितो राख्ने भने है, त्यो भनेको 8 करोडको जग्गामा त्यो दियो भनेको थियो नि, त्यो भनेको ब्याङ्कले गरे हो। हेर्नुहोस् है, इम्पोर्टेन्ट मात्र सोधेको छ भने डेफिनेसन लेख्नु पर्छ कि नै सर, के बटनको भूमिका बनाउने होइन, एक लाइन परिभाषा है। अनि अर्को कुरा के गर्ने भन्दा त्योभन्दा पछि तल चाहिँ यसको के अरे सी ग्यासले हजुरको सरकारी लेखा प्रणालीलाई प्रभावकारी तुल्याउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्छ, जसलाई दिए भने मूल्य गर्न सकिन्छ भन्ने। अनि बल्ल जोड्ने, एक लाइन परिभाषा अनिवार्य रूपमा जोड्ने है। अनि अर्को कुरा मैले के भन्दै थिएँ, यो सरकारी निकायमा चाहिँ धरौटी चाहिँ हजुरको नगदमा मात्र राख्ने गरिन्छ, घर जग्गा धरौटी राख्ने काम हुन्न है। अनि अर्को कुरा के भने भन्दा यो धरौटीलाई प्रभावकारी तुल्याउनको लागि यो धरौटी सम्बन्धी व्यवस्था आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी 2076 र नियमावली 2077 मा यस सम्बन्धी व्यवस्था गरिएको छ भन्ने। धरौटी राख्ने अथवा धरौटी जफत गर्ने, धरौटी सदरस्याह गर्ने अथवा कस्तो अवस्थामा धरौटी राख्ने भन्ने विषय यो धरौटी सम्बन्धी स्पष्ट व्यवस्था आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन 2076 र नियमावली 2077 मा गरिएको छ। त्यही धरौटी रकमको आम्दानी बाँध्ने अथवा धरौटी रकम प्राप्त गर्नेदेखि प्रतिवेदन गर्नेसम्मको कार्यलाई धरौटी श्रेष्ठता प्रणाली भनिन्छ। यसले धरौटीको सुरुदेखि अन्त्यसम्मको कार्यलाई जनाउने गर्छ। भनेको धरौटी रकम प्राप्ति गर्ने अथवा के अरे भन्दा पहिचान गर्ने, त्यसपछि प्राप्ति गर्ने, सङ्कलन गर्ने, ब्याङ्कमा लगेर दाखिला गर्ने, ब्याङ्क दाखिला गरिसकेपछि हजुरको लेखा राख्ने भनेको लेखाङ्कन गर्ने, आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गर्ने, धरौटीको सुरक्षा गर्ने, संरक्षण गर्ने। हेर्नुहोस् त, अनि प्रक्रिया पुरा गरिसकेपछि सम्झौता अनुसारको धरौटी फिर्ता गर्ने अथवा धरौटी रकम त्यो सम्झौता पुरा हुन सकेन भने धरौटी जफत गर्ने। धरौटी जफत गरिसकेपछि हजुर के गर्ने भन्दा धरौटीलाई सदरस्याह गर्ने भनेको राजस्व खातामा जम्मा गर्ने र प्रतिवेदन आन्तरिक र अन्तिम लेखा परीक्षण गर्ने गराउने प्लस हजुरको प्रतिवेदन तयार गरी पेश गर्ने सम्मको कार्यलाई धरौटी श्रेष्ठता प्रणाली भनिन्छ। यसलाई प्रभावकारी तुल्याउनको लागि मलेनिकाद्वारा तर्जुमा गरी मलेपद्वारा स्वीकृत गरिएका विभिन्न 601 देखि 608 सम्मका मलेप फारमहरू प्रचलनमा छन् भन्ने हो। समग्रमा धरौटी यही हो। पहिला मिनिङ बुझ्ने, धरौटी भनेको कुनै पनि काम टुङ्गो नलागेसम्म सुरक्षण बापत राखिने जमानत रकमलाई धरौटी भनिन्छ भन्ने है। अनि अर्को विषय के भन्ने भन्दा यो धरौटी चाहिँ हेर्नुहोस् त, धरौटीको प्राप्ति गर्नेदेखि प्रतिवेदन गर्नेसम्मको कामलाई धरौटी श्रेष्ठता प्रणाली भनिन्छ भन्ने। यसले धरौटीको समग्र चक्रलाई, जीवन चक्रलाई अथवा धरौटी प्रक्रियालाई जनाउँछ भन्ने है। अनि अर्को विषय के भन्ने भन्दा धरौटी प्राप्ति गर्ने, प्राप्ति गरिसकेपछि त्यसको अभिलेख राख्ने। हेर्नुहोस् त, अभिलेख राखिसके अथवा के गर्ने भन्दा प्राप्ति गर्ने अनि ब्याङ्कमा दाखिला गर्ने, ब्याङ्कमा दाखिला गरिसकेपछि अभिलेख राख्ने, लामो छोटो बनाउनु मिल्छ है। अभिलेख राखिसकेपछि त्यसलाई सुरक्षा गर्ने, संरक्षण गर्ने, आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गर्ने, बुझ्ने। आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गरिसकेपछि प्रक्रिया अनुसार प्रक्रिया पुरा गरेर धरौटी फिर्ता दिने अथवा धरौटी जफत गर्ने, धरौटी सदरस्याह गर्ने अथवा हजुर के गर्ने भन्दा आन्तरिक र अन्तिम लेखा परीक्षण गर्ने गराउने र प्रतिवेदन तयार गरी पेश गर्नेसम्मको कामलाई धरौटी श्रेष्ठता प्रणाली भनिन्छ। श्रेष्ठता भनेको कुनै पनि विषयवस्तुको बारेमा जानकारी दिने लिखित दस्तावेज हो। श्रेष्ठता भने के हो भन्दै हुनुहुन्छ नि, कुनै पनि विषयवस्तुको बारेमा जानकारी दिने लिखित विषयवस्तु हो के। अब यहाँ अर्को कुरा जोड्न नि सकिन्छ, यसले धरौटीको बारेमा जानकारी दिने तथ्य, तथ्याङ्क, सूचना, जानकारी, विवरण, लिखत तथा प्रमाणहरूलाई जनाउँछ भनेर लेख्न मिल्छ। त्यही हो धरौटी भनेको। यस सम्बन्धी व्यवस्था आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन 2076 र नियमावली 2077 मा गरिएको छ। प्लस यसलाई प्रभावकारी तुल्याउनको लागि धरौटी लेखा अथवा धरौटी श्रेष्ठता प्रणालीलाई प्रभावकारी तुल्याउनको लागि मलेनिकाद्वारा तर्जुमा गरी मलेपद्वारा स्वीकृत गरिएका विभिन्न 601 देखि 608 सम्मका मलेप फारमहरू प्रचलनमा छन् भन्ने हो। बुझिन्छ?
श्रेष्ठता र श्रेष्ठता प्रणालीमा के डिफरेन्स छ भन्नुभएको छ। श्रेष्ठता भनेको जानकारी दिने, प्रणाली भनेको सुरुदेखि अन्त्यसम्मको काम। हामीले प्रणाली भनेर लेखिसकेपछि एज अ होल सबै त्यही हो। श्रेष्ठता भनेको त्यसको बारेमा जानकारी लिखित दस्तावेज भनेको हो कि श्रेष्ठता भनेको। श्रेष्ठता खडा गर्ने भन्छ नि, भनेको प्रमाण सङ्कलन गर्ने अथवा त्यो के अरे कागज तयार गर्ने, कागजलाई चाहिँ श्रेष्ठता भन्छ। श्रेष्ठता प्रणाली भनेको सुरुदेखि अन्त्यसम्मको सबैको काम हो। बुझिन्छ? ल लेख्ने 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 धरोटी श्रेष्ठता प्रणाली नबुझे नि लेख्ने। अब कुनै पनि काम टुङ्गो नलाग्दासम्म, कुनै पनि काम टुङ्गो नलाग्दासम्म सुरक्षण बापत राखिने, कुनै पनि काम टुङ्गो नलाग्दासम्म सुरक्षण बापत राखिने जमानत रकमलाई, कुनै पनि काम टुङ्गो नलाग्दासम्म सुरक्षण बापत राखिने जमानत रकमलाई दरौटी भनिन्छ। कुनै पनि काम टुङ्गो नलाग्दासम्म सुरक्षण बापत राखिने जमानत रकमलाई दरौटी भनिन्छ। कुनै पनि काम टुङ्गो नलाग्दासम्म, टुङ्गो भनेको नटुङ्गिनसम्म, नसिद्धिनसम्म भनेको है। कुनै पनि काम टुङ्गो नलाग्दासम्म सुरक्षण बापत राखिने अथवा राखिएको जमानत रकमलाई दरौटी भनिन्छ। भयो? भयो सर, भयो। अर्को बुलेट, दरौटी रकमको प्राप्ति गर्नेदेखि प्रतिवेदन गर्नेसम्मको कार्यलाई, दरौटी रकमको प्राप्ति गर्नेदेखि प्रतिवेदन गर्नेसम्मको कार्यलाई दरौटी श्रेष्ठता प्रणाली भनिन्छ। दरौटीको लेखा भनेको दरौटी श्रेष्ठता प्रणाली भनेको। बुझ्ने? दरौटी लेखा भनेर हाम्रो टपिक त्यो छ। दरौटीको लेखा राख्ने भनेको अभिलेख राख्ने मात्र होइन कि, अभिलेख राख्नेदेखि प्रतिवेदन गर्नेसम्मकै काम हो। दरौटीको अभिलेख राख्नेदेखि प्रतिवेदन गर्नेसम्मको कार्यलाई दरौटी श्रेष्ठता प्रणाली भनिन्छ। भयो? होइन, दरौटी रकमको प्राप्ति गर्नेदेखि प्रतिवेदन गर्नेसम्मको कार्यलाई दरौटी श्रेष्ठता प्रणाली भनिन्छ। अथवा दरौटी श्रेष्ठता प्रणालीले बुझाउँछ, जनाउँछ, जसरी लेख्ने हुन्छ कि विषय त्यही हो। प्राप्ति गर्नेदेखि प्रतिवेदन गर्नेसम्मको काम के पदेखि प भन्ने सम्झिने। प्राप्ति भनेको सुरुको, प्रतिवेदन भनेको लास्टमा अनुगमन मूल्याङ्कन गरेर प्रतिवेदन गर्नेसम्मको काम। दरौटी रकमको प्राप्ति गर्नेदेखि प्रतिवेदन गर्नेसम्मको कार्यलाई दरौटी श्रेष्ठता प्रणाली भनिन्छ। भयो? अर्को बुलेट लेख्नुहोस् त। दरौटी रकम कमा गर्ने, सब बुलेटमा जाने। थाहा छ सब बुलेट भनेको? दरौटी रकम कमा सब बुलेटमा, यति किन त्यो माथिल्लो भन्दा थोरै अगाडिबाट बुलेट बनाएर लेख्ने है। दरौटी रकम कमा गरेर सब बुलेटमा गर्ने। प्राप्ति गर्ने 2 पोइन्ट है। सङ्कलन गर्ने, अर्को बुलेट है। प्राप्ति गर्ने, सङ्कलन गर्ने, विषय फरक हुने है। प्राप्ति गर्ने, सङ्कलन गर्ने, बैंक दाखिला गर्ने 2 पोइन्ट। बैंक दाखिला गर्ने 2 पोइन्ट। अभिलेखाङ्कन गर्ने 2 पोइन्ट। बुलेट है। अभिलेखाङ्कन गर्ने भनेको लेखा राख्ने भनेको। अभिलेखाङ्कन गर्ने, सुरक्षा र संरक्षण गर्ने, अर्को बुलेट आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गर्ने 2 पोइन्ट है। लेख्दाखेरि लामो तिर तलसम्म जान्छ, तर महत्त्वपूर्ण विषय लेखाउँदैछु मैले यहाँ। अरू नामले नै आउँछ लेख्ने त्यहाँ। सुरक्षा र संरक्षण गर्ने। अनि अर्को बुलेट आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गर्ने, तोकिएको प्रक्रिया पुरा गरी फिर्ता गर्ने। अर्को बुलेट है। तोकिएको प्रक्रिया पुरा गरी फिर्ता गर्ने।
जफत गर्ने निर्णय गर्ने अथवा जफत गर्ने मात्र लेखे पनि हुन्छ। जफत गर्ने अथवा तोकेको प्रक्रिया पूरा गरी कानुन बमोजिम जफत गर्ने भने पनि हुन्छ। जफत गर्ने। त्यसै अर्को कुरा के भने भन्दा राजस्व खातामा सदर स्याहा गर्ने। धरौटी खाता एउटा हुन्छ, राजस्व खाता अर्को हुन्छ। धरौटी खातामा भएको पैसालाई हजुरको निर्णय गरेर अर्को के अरे राजस्व खातामा लगेर जम्मा गरिदिने कामलाई चाहिँ सदर स्याहा भन्छ है। सदर स्याहा गर्ने भयो। त्यसै अर्को बुलेटमा राजस्व खातामा लगेर जम्मा गर्ने। राजस्व खातामा लगेर जम्मा गर्ने कामलाई सदर स्याहा भनिन्छ के। सदर स्याहा गर्ने लेख्ने हो यहाँ लेख्दा चाहिँ सदर स्याहा लेख्ने है। सदर स्याहा गर्ने। त्यसै अर्को कुरा के भने भन्दा आन्तरिक र अन्तिम लेखापरीक्षण गर्ने भनेको आलेप र अलेप गर्ने गराउने। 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 के भयो आन्तरिक र अन्तिम लेखा परीक्षण गर्ने गराउने एवं भन्ने। अनि अर्को बुलेटमा जाने प्रतिवेदन तयार गरी पेश गर्ने सम्मका। प्रतिवेदन तयार गरी पेश गर्ने सम्मका। प्रतिवेदन तयार गरी पेश गर्ने सम्मका। प्रतिवेदन पेश गरी के अरे प्रतिवेदन तयार गरी पेश गर्ने सम्मका समष्टिगत गतिविधिहरूलाई हामीले केबाट सुरु गरेका छौँ माथि पढ्नुस् त सुरुमा। धरौटी रकम मात्रै गरेछ। ए धरौटी रकमको भनेपछि अब लास्टमा त्यससँग जोड्न पर्यो है, नभए मिल्दैन। के अरे प्रतिवेदन तयार गरी पेश गर्ने सम्मको कार्यलाई यस्तो भन्नु पर्यो धरौटी श्रेष्ठता प्रणालीले जनाउँदछ भन्ने। धरौटी श्रेष्ठता प्रणालीले जनाउँदछ। यो विषय यति लामो लेखाको के भन्दा हामीले माथि नै लेखेका छौँ लेख्नलाई। प्राप्ति गर्नेदेखि प्रतिवेदन गर्नेसम्मको काम लेखेका छौँ त्यहाँ हो। तर यसबाट के आउँछ भन्दा त्यसको साइडतिर लेख्नुहोस् धरौटी प्रक्रिया यही हो, धरौटी चक्र भनेको यही हो भन्ने। कहिलेकाहीँ प्रक्रिया चक्र भनेर सोधिदिन्छ। त्यो प्रक्रिया चक्र भन्यो भने सुरुदेखि अन्त्यसम्म काम हो के। चरण धरौटीका चरण भन्छ भनेको प्राप्ति गर्नेदेखि प्रतिवेदन गर्नेसम्मको काम हो। प्रतिवेदन तयार गर्नेदेखि उता पेश गर्नेसम्मका समष्टिगत गतिविधि नलेख्नु। त्योभन्दा पछाडिका कुरालाई त लेख्नु परेन। त्यहाँदेखि प्राप्ति गर्नेदेखि प्रतिवेदन गर्नेसम्मको काम भनेको चक्र भनेको पनि त्यही हो, अनि हजुरको चरण भनेको पनि त्यही हो, प्रक्रिया भनेको पनि त्यही हो कि। त्यहाँदेखि त्यहाँसम्मका विषय लेख्ने हो। यहाँ अहिले हामीले सिलसिला जोड्नको लागि श्रेष्ठता प्रणालीमा जोड्यौँ यो हो। तर हजुरको धरौटी भनेको के हो, धरौटीको चक्रबारे चर्चा गर्नुहोस् भन्यो भने धरौटीको परिचय लेख्ने, माथि तल गएर लेख्ने। अनि धरौटीको चक्र भनेको धरौटी रकम प्राप्ति गर्ने अनि त्यसपछि सङ्कलन गर्ने भनेर टु बी पोइन्ट लेख्ने हो के। प्रतिवेदन तयार गरी पेश गर्ने आदि बनाउने हो अथवा गोलो बनाएर लेख्ने हो। पेश गर्नेसम्मको प्रतिवेदन पेश गर्नेसम्मको प्रक्रियालाई धरौटी श्रेष्ठता प्रणाली भनिन्छ भन्न पर्यो यहाँ चाहिँ। बुझ्ने के बुझ्नु भएन क्या हो। धरौटी श्रेष्ठता प्रणाली हो यो। तर चक्र भने पनि चरण भने पनि प्रक्रिया भने पनि धरौटीको त्यही हो के भित्रका बुलेट। सर एकचोटि यो लाइन सर र सुरुदेखि भन्नु। धरौटीको प्राप्ति गर्नेपछि सर एकचोटि भनिदिनु मात्रै। प्राप्ति गर्ने अब त्यहाँ तलमाथि एउटा दुईवटा तलमाथि हुन सक्छ नि हेर्ने। धरौटी प्राप्ति गर्ने, त्यसै प्राप्ति गरिसकेपछि के गर्ने भन्दा सङ्कलन गर्ने, सङ्कलन गरिसकेपछि ब्याङ्कमा लगेर जम्मा गर्ने भनेको ब्याङ्क दाखिला गर्ने, ब्याङ्क दाखिला गरिसकेपछि कहाँबाट आएको धरौटी भन्ने सन्दर्भमा त्यो धरौटीको लेखाङ्कन गर्ने, अभिलेखाङ्कन गर्ने कुरा हुन्छ। अभिलेखाङ्कन गरिसकेपछि हजुरको के हुन्छ भन्दा त्यसको सुरक्षा गर्ने, संरक्षण गर्ने, सम्वर्धन गर्ने कुरा, त्यसमा आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गर्ने कुरा। त्यसै अर्को कुरा के हुन्छ भन्दा हजुरको आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गरिसकेपछि तोकिएको प्रक्रिया पुरा गर्यो भने हजुर
काम तोकेको सम्झौता बमोजिमको काम भयो भने धरोटी फिर्ता दिने, अनि अर्को त्यो तोकेको सम्झौता बमोजिमको काम भएन भने धरोटी जफत गर्ने निर्णय गर्ने, त्यसपछि हजुरको जफत भएको धरोटीलाई राजस्व खातामा लगेर जम्मा गर्ने, हेर्नुहोस् है। अनि राजस्व खातामा लगेर जम्मा गरिसकेपछि फेरि अर्को कुरा के हुन्छ भन्दा हजुरको धरोटीको सम्बन्धमा के अरे यो आन्तरिक र अन्तिम लेखा परीक्षण गर्ने गराउने, अनि प्रतिवेदन तयार गरी पेश गर्ने सम्मका कामलाई हजुरको के भनिन्छ भन्दा धरोटी विशेषता प्रणाली भनिन्छ भन्ने, यसले त्यसले जनाउँछ भन्ने। सकिन्छ? सकिन्छ सर। ल अर्को बुलेट, अब अर्को बुलेटमा जानु त। यस सम्बन्धी स्पष्ट व्यवस्था, यस सम्बन्धी स्पष्ट व्यवस्था, यस सम्बन्धी स्पष्ट व्यवस्था, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन, यस सम्बन्धी स्पष्ट व्यवस्था, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन 2076 र नियमावली 2077 मा गरिएको छ। यस सम्बन्धी स्पष्ट व्यवस्था, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन 2076 र नियमावली 2077 मा गरिएको छ। भयो? भएन सर, यो स्पष्ट व्यवस्था आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन 2076 र नियमावली 2077 मा गरिएको छ। यस सम्बन्धी स्पष्ट व्यवस्था, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन 2076 र नियमावली 2077 मा गरिएको छ। सकिन्छ? लेखाको हजुरको छाता कानुन, केन्द्रीय कानुन भनेकै आर्थिक कार्यविधि कानुन हो के, त्यसकारण आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐनमा यस सम्बन्धी व्यवस्था छ भन्ने। अर्को बुलेटमा जाने। यसलाई प्रभावकारी तुल्याउन, यसलाई प्रभावकारी तुल्याउन, यसलाई प्रभावकारी तुल्याउन मलेनिकाद्वारा तर्जुमा गरी, यसलाई प्रभावकारी तुल्याउन मलेनिकाद्वारा तर्जुमा गरी मलेपद्वारा स्वीकृत गरिएका, यसलाई प्रभावकारी तुल्याउन मलेनिकाद्वारा भनेको महालेखा नियन्त्रकको कार्यालयद्वारा तर्जुमा गरी मलेप भनेको महालेखा परीक्षकद्वारा भनेको है, मलेनिकाद्वारा तर्जुमा गरी मलेपद्वारा स्वीकृत गरिएका विभिन्न विभिन्न कोष्ठभित्र लेख्ने 601 देखि 608 सम्मका भन्ने कोष्ठ बन्द गर्ने, विभिन्न 601 देखि 608 सम्मका मलेप फारमहरू प्रचलनमा छन्। यसलाई प्रभावकारी तुल्याउन मलेनिकाद्वारा तर्जुमा गरी मलेपद्वारा स्वीकृत गरिएका विभिन्न 601 देखि 608 सम्मका मलेप फारमहरू प्रचलनमा छन्। र त्योभन्दा तलतिर बुझ्ने त्यो मलेप फारम गोक्ने भनेर लेख्ने, अब त्यो आफै गोक्ने हो। 601 देखि 608 सम्म धरोटीको व्यक्तिगत खाता भने है नि, के अरे व्यक्तिगत धरोटी खाता, अनि हजुरको गोस्रा धरोटी खाता भनेको छ। त्यो कहाँ के हो कस्तो भन्नेतिर लाग्न पर्दैन, सर र 601 देखि 608 सम्म गोक्ने। कहिलेकाहीँ धरोटी विशेषता प्रणाली भनेको के हो, यसमा प्रयोग हुने मलेप फारम बारे चर्चा गर्नुहोस् भनेर आइदिन्छ। त्यसकारण त्यो 8 वटा फारम चाहिँ पढ्ने, बुझिन्छ? सकिन्छ कि नै? सकिन्छ सर। ल अर्को एकदमै महत्त्वपूर्ण प्रश्न, घोक्नै पर्ने प्रश्न। म लेखाइदिन पर्यो नि लेखाइदिन्छु। अब मैले जानेर हुन्न, मैले त घोकेको छु, जानेको छु है। अब पढाउँदै त्यतिकै जानिन्छ। हजुरले जान्नुपर्छ यो विषय जसरी पनि के कस्तो अवस्थामा धरोटी राख्ने गरिन्छ अथवा राख्नुपर्छ भनेको छ, अथवा धरोटी राख्नुपर्ने अवस्था के हो भनेको छ। त्यो धरोटी राख्नुपर्ने अवस्था चाहिँ जसरी जान्नुपर्छ। बुकमा छैन म लेखाइदिन्छु, छ भने मैले लेखाइदिन्न, त्यही सारेर पढ्ने। तर अनिवार्य रूपमा पढ्ने। यसको सबैभन्दा महत्त्वपूर्ण क्वेसन त्यही हो। के कस्तो अवस्थामा धरोटी राख्ने गरिन्छ अथवा के कस्तो अवस्थामा धरोटी लिने गरिन्छ अथवा धरोटी राख्ने अवस्थाहरू के हुन्, जसरी नै हुन सक्छ। यहाँ बुकमा त छ के सर? त्यही हो, नेपाल सरकारलाई बुझाउनु पर्ने, तिर्न अथवा बुझाउनु पर्ने राजस्व अग्रिम रूपमा बुझाउँदा भने नि
नेपाल सरकारलाई बुझाउनु पर्ने राजस्व कति बुझाउने भन्ने कुरा यकिन नहुँदै अग्रिम रूपमा बुझाउँदा, त्यही भनेको थियो नि, भेटाउनु पनि त्यही छ। त्यो विषय जसै गक्ने 6वटा बुलेट होला। 6वटा छ। ल त्यति भन्ने त्यो। अब बुझ्नुहोस्, धरोटीको सबैभन्दा महत्त्वपूर्ण विषय त्यही हो। धरोटीको भन्दा पनि हामीले तल्लो पढ्दैछौँ नि, यो खण्डको एउटा महत्त्वपूर्ण क्वेसन हो यो। सर मेरो बुकमा 4वटा मात्रै छ त। 3 नम्बरमा आउँछ, 4वटा त्यसमा जोड्या होला त्यसै। अन्य त्यो लास्टको लेखा छैन होला, अन्य कुनै कारणले धरोटी राख्नुपर्ने भएमा भन्ने लेखा छैन होला, अर्को केहीमा जोड्या छ होला के। 4वटा मात्रै छ सर। 4वटा छ। धरोटी माग गर्न सक्ने अवस्था, धरोटी जम्मा गर्नुपर्ने अवस्था भने एउटै त होला नि। एउटै हो। त्यो भनेको विषय 6वटा छन् हजुरकोमा। मैले बुझेँ त्यसो भए त्यो माथिको विषयलाई एकै ठाउँ राख्यो। नेपाल सरकारलाई बुझाउनु पर्ने राजस्व अग्रिम रूपमा बुझाउँदा, नेपाल सरकारलाई बुझाउनु पर्ने राजस्व कति बुझाउने भन्ने यकिन नहुँदै अग्रिम रूपमा बुझाउँदा भन्ने अवस्था चाहिँ दुइटै छ कानुनमा पनि है। त्यहाँ एकै ठाउँ मात्र राख्या होला। त्यही जति छ त्यति पढ्ने, तर विषय चाहिँ 6वटा हो। हेर्ने त्यहाँ एकचोटि सर भनिदिनु न। नेपाल त्यो बुकमा छ हेर्नु नि। नेपाल सरकारलाई बुझाउनु पर्ने राजस्व अग्रिम रूपमा बुझाउँदा अथवा नेपाल सरकारलाई बुझाउनु पर्ने राजस्व कति बुझाउने हो भन्ने कुरा यकिन नहुँदै अग्रिम रूपमा बुझाउँदा अथवा कुनै बोलपत्र अथवा लिलाममा भाग लिनको लागि हेर्नुहोस् त, सम्बन्धित कार्यालयले तोकेको यति रकम धरोटी राख्नुपर्छ भने तोक्या छ भने त्यो रकम बुझाउँदा, त्यो भनेको बोलपत्र भनेको खरिद भनेको के, खरिद लिलामको प्रक्रियामा भाग लिनको लागि। अनि अर्को कुरा, कुनै पनि काम गर्नु अगावै कुनै रकम धरोटी राख्नुपर्ने भन्ने व्यवस्था गरिएको छ भने त्यो काम गर्दाखेरि पनि हजुरको त्यो तोके बमोजिमको रकम चाहिँ धरोटी राख्नुपर्छ। नेपाल सरकार अड्डा अदालत कुनै निकाय भन्छ, हेर्नुहोस् है, नेपाल सरकार अड्डा अदालत कुनै निकायले मागेको धरोटी बुझाउँदा, हेर्नुहोस् त। अनि अर्को अन्य कुनै तोके बमोजिमका विषयमा अथवा तोके बमोजिमका काममा चाहिँ धरोटी राख्नुपर्छ भन्ने व्यवस्था भएमा भनेको छ। त्यही हो सर। अनि यो भन्सार कर सम्बन्धी कार्यहरूमा निकासी पैठारी कामको सिलसिलामा र अग्रिम कर वा विवादित कर रकम बुझाउनु पर्दा यो होइन र? त्यो भनेको त्यसलाई व्याख्या गरेर कस्तो अवस्था भन्ने लेख्यो कानुनमा। भन्सारको अर्को भन्ने चाहिँ लेखा छैन, बुझ्ने बुझिन्छ। त्यसलाई त्यो व्याख्या गरेर कसले कहाँ लेख्यो मलाई थाहा छैन, व्याख्या गरेर लेखियो त्यहाँ। भनेपछि हुन चाहिँ त्यो 6वटा हो। भएको चाहिँ 6वटा हो, त्यसरी बुझ्ने। ल अब क्वेसन लेख्ने। हजुरले लास्टमा भनेका पोइन्ट चाहिँ योमा रहेनछ। ए छैनन् यस्तो। त्यो त एउटा हुनुपर्छ है, नेपाल सरकार कुनै पनि नेपाल सरकार अड्डा अदालत अथवा कुनै कार्यालयले मागेको धरोटी रकम बुझाउँदा भनेको सन्दीप लामिछाने 10 लाख छुट्यो भने सुन्नुभएको छ कि छैन? त्यो पोइन्टै छैन यहाँनिर। त्यो नभएसम्म कहाँ पुग्यो त नि? थप्न पर्यो त्यो पोइन्ट छैन सर। 3वटा मात्रै छ किताबमा त, 3वटा छ। अब थपौँला बाँकी कुरा। थप्ने अदालती प्रक्रियामा धरोटी रकम माग भएमा होला त त्यस्तो। नेपाल सरकार कुनै अड्डा अदालत कुनै निकायले धरोटी रकम मागेमा भन्ने हो के। हो सर। हल्ला नगर्ने, क्वेसन लेख्ने। धरोटी स्रष्टा प्रणाली भनेको के हो? धरोटी स्रष्टा प्रणाली भनेको के हो? क्वेसन मार्क। के कस्तो अवस्थामा धरोटी राख्नुपर्ने व्यवस्था छ चर्चा गर्नुहोस्। अथवा के कस्तो अवस्थामा धरोटी राखिन्छ अथवा धरोटी माग गर्नुपर्ने अवस्थाहरू के हुन्? जसरी पनि आउन सक्छ है क्वेसन जसरी घुमाउन सक्छ। एन्सर चाहिँ एउटै हो के। त्यसकारण हजुरले पढ्ने बेला बुझ्ने, त्यति घोकिसकेपछि जे आए पनि लेख्ने हो। 2+3। ल यो खण्डकै महत्त्वपूर्ण क्वेसनमा राख्ने यसलाई र घोक्ने। सकिन्छ? अहिले त सकिन्छ जस्तो लाग्छ सर, पछि के हुन्छ? सकिन्छ। आनन्दले अहिले एकैछिन भएपछि एकैछिन यति घोकेर सुत्नु न। आज महत्त्वपूर्ण रहेछ, यतिको महत्त्वपूर्ण विषय त म घोकिहाल्छु भनेर भित्रदेखि आउनु पर्यो कि इनर्जी निकाल्नु पर्यो। अनि सकिन्छ। अर्को क्वेसन 2+3 गर्ने। अर्को क्वेसन, धरोटी स्रष्टा प्रणालीलाई परिभाषित गर्दै
यसको महत्त्व पनि धरोटीलाई व्यवस्थित बनाउन, वस्तुनिष्ठ बनाउन, वैज्ञानिक बनाउन, धरोटी मासिने नासिने हराउने अवस्थाको अन्त्य गर्न हेर्नुहोस् त। अनि धरोटी रकमको संरक्षण र सुरक्षा गर्न, धरोटी कारोबारलाई वैधानिकता वस्तुनिष्ठता प्रदान गर्न अथवा वैधानिक आधार प्रदान गर्न हेर्नुहोस् त। यो धरोटी रकम कसले राख्यो, कहिले राख्यो अथवा कुन क्रियाकलापको लागि धरोटी राख्यो भन्ने कुरा हजुरको यकिन गर्न। त्यति मात्र होइन, सरकारी काम गर्ने जुन के अरे सरकारी काममा कारोबारमा अथवा सरकारी कार्यमा अथवा सरकारी खरिदमा सहभागी हुने पक्षलाई जिम्मेवार जवाफदेही उत्तरदायी तुल्याउन। धरोटी रकम पहिले राख्यो भने उसले काम गरेन भने त धरोटी जफत हुन्छ नि त। त्यसकारण त्यो सरकारी गतिविधिमा अथवा क्रियाकलापमा सहभागी हुने पक्षलाई जिम्मेवार जवाफदेही उत्तरदायी तुल्याउन। अनि अर्को कुरा के भन्ने भन्दा धरोटीसँग सम्बन्धित आवश्यक पर्ने तथ्य तथ्याङ्क सूचना जानकारी विवरणहरू हजुरको प्राप्ति गर्न अथवा यससँग सम्बन्धित तथ्य तथ्याङ्कहरू नीति निर्माता र निर्णय निर्माणकर्तालाई आवश्यक पर्ने सूचना तथ्याङ्कहरू उपलब्ध गराउन भन्ने हो कि यो धरोटीको संरक्षण गर्न, सुरक्षा गर्न, राष्ट्रमा आर्थिक अनुशासन र वित्तीय सुशासन कायम गर्न। धरोटी सुरक्षा राख्दा ध्यान दिनुपर्ने कुरा, यसका ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ धरोटी राख्ने प्रक्रिया मिलेको छ कि छैन, प्राप्त गर्ने प्रक्रिया मिलेको छ कि छैन, तोकिएकै शीर्षकमै धरोटी राखिएको छ वा छैन, अथवा अन्य शीर्षकमा पो धरोटी राखिएको छ कि हेर्नुहोस् त। अनि प्रक्रिया पुरा गरिसकेपछि फिर्ता गरिएको छ कि छैन, अथवा हजुरको के भन्छ यो धरोटीको हजुरको के अरे सदस्या गर्ने धरोटीहरू सदस्या गरिएको छ कि छैन, अथवा जफत गर्ने धरोटी जफत गरिएको छ कि छैन, अथवा धरोटीलाई प्रमाणित गर्ने प्रमाणहरू संलग्न गरिएको छ कि छैन, अथवा धरोटीमा पो अनियमितता चुहावट भ्रष्टाचार पो भएको छ कि छैन, यी सबै विषयमा चाहिँ हजुरको हेर्ने भन्दा ध्यान दिने हो कि। अथवा उठाएको सङ्कलन गरेको धरोटी रकम ब्याङ्कमा लगेर जम्मा गरियो कि गरिएन, धरोटी रकम कसको कहाँ कस्तो जिम्मामा छ, कसको जिम्मामा छ हेर्नुहोस् त। यो सबै विषय ध्यान दिनुपर्छ भनेको त्यही अघि हामीले भनेको थियो नि, प्राप्ति गर्नेदेखि प्रतिवेदन गर्नेसम्मका विषय ध्यान दिने हो बुझ्ने। सर यो सदस्य भने के हो? सदस्य भनेको सुन्दाखेरि अर्कै लाग्छ। यो भने के भन्दा जस्तै धरोटी कुनै पनि काम गर्नको लागि धरोटी लिइन्छ हेर्नुहोस् है, अनि सम्झौता हुन्छ। सम्झौता अनुसारको काम भयो भने ल मानौँ कुनै पनि ठाउँमा एउटा पुल बनाउने ठेक्का भयो है, त्यो पुल बनाउने ठेक्का 2 करोडको ठेक्का भयो, 20 करोड भनौँ न, 2 करोडमा त कहाँ हेर्नु पुल बन्छ र हेर्नुहोस् है, 20 करोडको ठेक्का छ। 20 करोडको ठेक्कामा ल मानौँ 10% हजुरको धरोटी राख्नुपर्ने व्यवस्था छ भने, अथवा ल मानौँ 20 करोडको ठेक्कामा चाहिँ 10 करोड के अरे धरोटी राख्नुपर्ने व्यवस्था भयो भने 2 करोड त के अरे हजुरको धरोटी राख्नुपर्ने व्यवस्था हुन्छ। सुरुमै 2 करोड रुपियाँ के हुन्छ भन्दा त्यो सम्बन्धित पक्षले सरकारी त्यही जुन कार्यालयसँग सम्झौता गर्ने त्यो सम्झौता गर्ने कार्यालयको धरोटी खातामा 2 करोड रुपियाँ जमानत रकम राख्छ के। सुरुमै त्यो 2 करोड रुपियाँ मैले काम गरेन भने मेरो पैसा यहाँ सुरक्षित छ भनेको मेरो जिम्मा यो भयो भनेर त्यहाँ ल्याएर पैसा राखेको हुन्छ। अब त्यो मानव पुल 1 वर्षमा सम्पन्न गर्ने भन्ने सम्झौता छ। अब पुल 1 वर्षमा तोकिएको समयमा सम्पन्न भएन भने र समय अवधि थप गर्ने अवस्था पनि रहेन भने हेर्नुहोस् है, उसले गरेको सम्झौता बमोजिमको काम सम्पन्न नगरेकोले उसले राखेको 2 करोड धरोटी मध्ये हेर्नुहोस् है 2 करोड धरोटी जफत गर्ने निर्णय गर्ने। त्यो जफत गर्ने निर्णय कार्यालय प्रमुखले गरिदिन्छ। आर्थिक कार्यविधि कानुनमा यस्तो छ, यहाँ यस्तो छ, तोके बमोजिमको सम्झौता बमोजिमको काम नभए पार धरोटी यो जफत गर्ने निर्णय गर्न सक्ने भएकाले त्यो धरोटी जफत गर्ने निर्णय गरियो भन्ने सम्बन्धमा एउटा टिप्पणी उठाएर कार्यालय प्रमुखले के गर्छ भन्दा धरोटी रकम जफत गरिदिन्छ। धरोटी रकम त त्यो व्यक्तिले राखेको अथवा त्यो जुन पुल बनाउने ठेकदार थियो त्यो पुल बनाउने ठेकदारले त धरोटी खातामा राखेको हुन्छ, राजस्व खातामा पैसा त हुन्न। त्यसलाई के गर्ने भन्दा त्यो धरोटी खातामा भएको पैसालाई एउटा लेटर बनाएर हजुरको कोलेनिका पठाएर कोलेनिकाले फेरि एउटा खाताबाट अर्को खातामा हाल्नु पर्यो कि। धरोटी खातामा पैसा हुन्छ, त्यो धरोटी भनेको सरकारको राजस्व होइन बुझ्ने।
त्यो धरोटी खातामा भएको पैसालाई धरोटी खाताबाट निकालेर राजस्व खातामा हाल्ने कामलाई चाहिँ सदस्याहा भनिन्छ। सबै अवस्थामा हाल्न मिल्दैन बुझ्ने। जुन बेला धरोटी जफत हुन्छ, जफत भइसकेपछि मात्र सदस्या गर्ने हो, राजस्व खातामा हाल्ने हो। नभए धरोटीमा भए त्यहाँ रकम राजस्वमा हाल्न मिल्दैन र धरोटीमा भएको पैसा चलाउन पनि मिल्दैन। चाहिँ कुनै पनि काम टुङ्गो नलागेसम्म र जफत हुने निर्णय नभएसम्म धरोटीमा भएको पैसा रहेको रही गर्छ। बुझिन्छ? जफत गरिसकेपछि जफत गरिएको धरोटी रकमलाई धरोटी खाताबाट राजस्व खातामा ट्रान्सफर गर्ने अथवा एउटा खाताबाट अर्को खातामा सार्ने कामलाई धरोटीको सदस्याहा भनिन्छ। बुझिन्छ नि? पहिला जफत हुन्छ, त्यसपछि सदस्या हुन्छ। अलिअलि त बुझ्नु पर्ने हो, झनै धेरै कन्फ्युज भइन्छ। धरोटी जफत भनेको धरोटी कोल्याप्स गरिने भनेको हो के। जस्तै मैले धरोटी राखेको छु हजुरकोमा, हजुरले मलाई दिनु भएन भने धरोटी के भयो भन्दा जफत भयो कि, त्यसलाई भन्छ जफत। हजुरले के छ भन्दा हजुरको एउटा खाताबाट निकालेर अर्को खातामा लगाएर हाल्नु भने त्यसलाई सदस्या भयो के। भनेको पहिला जफत हुन्छ, त्यसपछि सदस्या हुन्छ। जफत गरिसकेपछि सदस्या गरिन्छ। जफत भनेको नदिने निर्णय गर्ने भनेको हो। सदस्या भनेको धरोटी खाताबाट निकालेर लगेर राष्ट्र खातामा सञ्चित कोषमा हाल्ने भनेको। पहिला जफत हुन्छ, त्यसपछि सदस्या हुन्छ। विषय क्रमबद्ध रूपमा आउँछन्, जफत पछि सदस्या। विषय एउटै होइनन्, फरक हुन्। जफत गर्ने भनेको नदिने निर्णय गर्ने भनेको, सदस्या गर्ने भनेको त्यही निर्णय अनुसार धरोटी खातामा भएको पैसा हजुरको के अरे राष्ट्र खातामा हाल्ने सँगसँगै हुन्छ है। पहिला जफत, त्यसपछि हजुरको सदस्या। जस्तो धरोटी जफत या सदस्या भइसकेपछि जस्तो म मतलब ठेक्कामा काम गर्नेवाला व्यक्ति हो भने चाहिँ मैले त्यसपछि काम गरेर त्यो काम सम्पन्न गर्नुपर्छ कि पर्दैन सर? होइन, त्यो काम सम्पन्न हुने भए त्यस्तो के अरे धरोटी जफतै हुन्न, सदस्या नै गरिने, उसलाई कारवाही गरेर गर्ने हो, त्यसरी काम गर्न पाउँदैन। निश्चित समयसम्म चाहिँ काम गर्न सकेन भने मैले त्यो काम छोडिदिने हो, मेरो धरोटी बापतको रकम पनि जान्छ अनि काम पनि छोड्नुपर्छ। काम पनि छोड्नुपर्छ, तर यस्तो हो कि हाम्रोमा के छ भन्दा धरोटी चाहिँ थोरै राखे हुन्छ, 5% 10% धरोटी राख्ने व्यवस्था छ। पहिले उनीहरूले के गर्छन् भन्दा अग्रिम रूपमा पैसा चाहिँ धेरै लगिसकेका हुन्छन्, अनि सरकारलाई त घाटै हुन्छ क्या जसरी पनि। पैसा त्यही हो। अथवा अर्को मुद्दा मामिलाको सम्बन्धमा छ भने त्यो चाहिँ ठेक्काको सम्बन्धमा भयो भने चाहिँ मुद्दा मामिलाको सम्बन्धमा अदालतबाट यो मान्छे रु यति लाख धरोटीमा रिहा भन्छ नि, सुन्नु भएको छ? त्यो भनेको मुद्दा फाइनल भएको छैन, मुद्दाको निर्णय भएको छैन, फैसला भएको छैन। त्यस्तो अवस्थासम्म व्यक्ति चाहिँ निस्कियो भनेको अदालतभित्र बस्नु के अरे जेल जानु परेन, व्यक्ति चाहिँ बाहिरै छ तर मुद्दाको फैसला भएको छैन भनेको अवस्था हो कि। त्यस्तो अवस्थामा धरोटी राखेर निस्किन्छ। यदि मुद्दा फैसला भइसकेपछि उक्त कसुरदार व्यक्ति हेर्नुहोस् है, अथवा उक्त त्यो कसुर लागेको व्यक्ति हजुरको कसुरदार छ अरेमा, अथवा त्यो उसलाई लागेको कसुर प्रमाणित भएमा उसले राखेको धरोटी पनि जफत हुन्छ र ऊ चाहिँ फेरि के गर्नुपर्छ भन्दा उसले कानुन भयो भने पनि सहनु पर्ने, अथवा बस्नुपर्ने, जेल बस्नुपर्ने भए जेल बस्नुपर्छ, अथवा तिर्नुपर्ने अझै पैसा तिर्नुपर्ने अवस्था छ भने पैसा तिर्नुपर्छ भनेको राखेको धरोटी त्यतिकै जान्छ। यदि उसले त्यो मुद्दा जित्यो भने राखेको धरोटी पनि फिर्ता आउँछ के, बुझिन्छ? यदि मुद्दा हार्यो भने धरोटीमा राखेका पैसा लगेर हजुरको राष्ट्रमा राख्ने कामलाई सदस्या भनिन्छ। बुझिन्छ नि? यस सर, बल्ल क्लियर भयो। ल यही हो, यही धरोटी भने केही छैन। धरोटी भने के हो अथवा धरोटी संस्था प्रणाली भनेको के हो भन्ने, यसमा प्रयोग हुने मलेबा फारम पढ्ने है। अनि हजुर यसमा के यो धरोटी के अरे धरोटी फिर्ता र सदस्या सम्बन्धी रहेको व्यवस्था उल्लेख गर्नुहोस् भनेर सोधेर रहेछ कि एक्जाममा, होइन? नाइसमा यस्तो त सोध्दैन होला है एक्जाममा? यस्तो छ हजुरलाई यो धरोटी यो आर्थिक कार्यविधि कानुनभित्रको कुरा चाहिँ पढ्नुहोस् भनेको छैन हो। पढ्दा त हुन्छ, जान्दा त भइहाल्छ। आर्थिक कार्यविधि कानुन भनेको एज अ होल सबै लेखासँग सम्बन्धित विषय हो। तर हजुरलाई यहाँ सोध्नलाई सोधिहाल्यो, तर हजुर के अरे यो कानुनसँग सम्बन्धित विषय हजुरको यो टपिक्समा चाहिँ छैन है फेरि।
त्यही त त्यस्तो भनेको यो गाह्रो धरौटी जफत गर्ने सदस्या गर्ने विषय यतिकै लामो छ। नाचुको थर्ड पेपर पढ्दाखेरि लेखामा मजासँग पढ्नुपर्छ यी सबै विषय। भनेको कार्यालय प्रमुखले चाहिँ लिखित निर्णय गरेर धरौटी जफत गर्ने गर्छ। हेर्नुहोस् है, जफत गरिसकेपछि फेरि सबै प्रक्रिया पुरा गरेर बल्ल सदस्या गर्ने। त्यसकारण हजुरलाई यहाँ चाहिँ आवश्यक पर्दैन। सम्परीक्षण गर्दा सम्परीक्षण होला, सम्परीक्षणकर्ता ध्यान दिनुपर्ने कुरा भनिदिनु अनुसार। ल ठिक छ, फेरि सम्परीक्षण जानुभयो, लेखा परीक्षणतिर जानुभयो। सम्परीक्षण भनेको लेखा परीक्षणै हो कि एकपटक गरिएको लेखा परीक्षणको पुनः परीक्षण गर्ने कामलाई सम्परीक्षण भनिन्छ। मलेपले लेखा परीक्षण गर्छ, केही न केही हजुरको उसले के गर्छ भन्दा कैफियतहरू जनाइदिन्छ। त्यो कैफियत जनाएका कैफियतमा फेरि सम्बन्धित कार्यालयले आवश्यक पर्ने बिल, भरपाई, प्रमाणहरू र रसिदहरू सङ्कलन गरेर राखेको हुन्छ। र फेरि ती पहिला गरेको त्यो लेखा परीक्षणको प्रतिवेदनलाई प्रमाणित गर्ने अथवा त्यो कैफियतहरूलाई पुष्टि गर्ने कागजातहरू सम्बन्धित कार्यालयले बिल, भरपाई, भौचरहरू सङ्कलन गर्छ। अनि फेरि मलेपलाई बुझाउँछ, हेर्नुहोस् यो कार्यभार त ठिक छ, यसको बिल मैले ल्याएँ भन्छ, सबै हेर्न लगाउँछ। त्यो फेरि हेरिसकेपछि भनेको पहिला एकपटक लेखा परीक्षण गरिसकेपछि त्यही लेखाको पुनः परीक्षण गर्ने, पुनः जाँच्ने, पुनः हेर्ने कामलाई चाहिँ सम्परीक्षण भन्छ। यो भनेको सम भनेको थोरै परीक्षण अथवा त्यो जोड परीक्षण भने होइन भन्ने। यो भनेको एकपटक परीक्षण गरेको लेखाको पुनः परीक्षण गर्ने कामलाई सम्परीक्षण भन्छ। यो काम पनि मलेपले नै गर्ने गर्छ भन्ने। र यो गर्दा ध्यान दिनुपर्ने कुरा भनेको त्यही लेखा परीक्षणका ध्यान दिनुपर्ने कुरा हो। भनेको लेखा परीक्षणै हो के सम्परीक्षण भनेको, बुझिन्छ? सम्परीक्षण भन्ने विषय क्लियर भइसकेपछि हुन्छ। त्यो प्रमाणहरू ठिक छन् कि छैनन्, सम्बन्धित कारोबारसँग अन्तर सम्बन्धित हुन् वा होइनन्, हेर्नुहोस् त। सर त्यसो भए त दफा 8 कै लेखे त भयो नि हैन लेखा परीक्षण ऐनको? लेखा परीक्षण गर्ने विषय तिनै हुन् के है। सर, अदालतमा धरौटी कसुरदारले माग गर्ने हो कि अदालतले राख्छ? अनि जुनसुकै व्यक्तिलाई पनि अदालतले धरौटीमा छोड्छ सर भन्नुभएको छ। होइन, कसुरदारले होइन, धरौटी माग गर्ने अदालतले, बुझ्ने? न्यायिक निर्णय त अदालतले गर्छ नि त, अदालतले माग्छ। अनि जुनसुकै व्यक्तिलाई पनि अदालतले धरौटीमा छोड्छ सर भन्नुभएको छ। धरौटीमा त ज्यानका मार्ने केस त्यस्तो हजुरको के भन्ने भन्दा तपाईँको अलि गम्भीर प्रकृतिका अपराधहरूमा अदालतले धरौटीमा छोड्दैन। हेर्नुहोस् है, मुद्दा हेरी हुन्छ, मुद्दाको अवस्था अनुसार हुन्छ। र अर्को कुरा के छ भन्दा हजुरको गम्भीर प्रकृतिका मुद्दा बाहेक अनि अझै गम्भीरै छन् भने पनि त्यस्तो अवस्थामा पनि उस्तै प्रकृतिका मुद्दालाई हजुरको धरौटी नराख्ने, थुन्ने। अनि उस्तै प्रकृतिका मुद्दालाई फेरि आफ्नो मान्छे छ, कोही आफ्नो मान्छे भएको छ, त्यस्तो छ भने फेरि उसलाई फेरि धरौटीमा छोड्ने, त्यस्तो पनि हुनसक्छ। त्यो भएको भएर यो न्याय प्रणाली पैसा दियो भने जसलाई पनि छोडिदिन्छ आजकल। हामी न्याय प्रणाली नै यस्तै छ भन्छौँ नि हो। त्यसकारण तर यो चाहिँ के का आधारमा भन्ने सम्बन्धमा चाहिँ मुद्दाका आधारमा फरक हुन्छ भन्ने है। क्रूरतापूर्वक मारेकोलाई सर त्यसमा छोड्दैन सर, 6 वटा छ नि सर त्यसमा, त्यसलाई 6 वटा चुन हत्या गरेको हुन्छ नि गम्भीर प्रकृतिकोमा त कसैलाई पनि छोड्दैन। जस्तै हजुरको उ छ नि, हेर्नुहोस् त अस्ति हाम्रो यो के अरे हाम्रो बालकृष्ण खाँडहरू के एउटा मुद्दामा छन् नि भन्न खोजेको के अरे यो शरणार्थी काण्ड। त्यो भनेको राज्य विरुद्धको अपराध हो, त्यसलाई चाहिँ अदालतले छोड्न चाहिँ मानेन के। आथे नि कतिपटक छोड्ने, बालकृष्ण खाँडले म बाहिरै बसेर मुद्दा लड्छु गर्छु, मलाई भित्र बस्न पर्दैन, म भाग्दैन भनेर कति गर्दा पनि मानेन भनेर। हेर्नुहोस् त, गृहमन्त्री भए मान्छेलाई पुलिसको एउटा सिपाहीले लगेर, पहिला गृहमन्त्री भएको मान्छेलाई सिपाहीले हजुरको हतकडी लगाएर हजुरको उसमा राखेको छ, अहिले पनि भित्रै छन्। नेपाल सरकारका गृह सचिव भित्रै छन्। हेर्नुहोस् त, भनेको के भन्दा राज्य विरुद्धका एउटा के अरे गम्भीर प्रकृतिका, महत्त्वपूर्ण भन्ने होइन, गम्भीर प्रकृतिका अपराधमा अदालतले पनि हजुरको धरौटीमा छोड्दैन, यो मुद्दा अनुसार हुन्छ भन्ने है। ल अब अगाडि बढ्ने, धेरै कुरा आफ्नो मान्छे नचाहिने भने लोकसेवा मात्रै होला सर, नत्र त जताको त्यही आफ्नै मान्छे चाहिँदैछ। त्यो पनि हो, मान्छेको व्यवहार पनि हेर्छ। ठिक छ, व्यवहार हेर्छ। सन्दीपको मुद्दा जटिलमा परेन, त्यो जटिल होइन है। ल अब अगाडि बढौँ। धरौटी स्यस्ता प्रणाली सकिन्छ होइन। अब अर्को विषय, योभन्दा पछाडि के छ, गोस्वा र भौचर होला हो। जर्नल इन्ट्री, जर्नल भौचर है। ल
भोलि गोस्वारा बिहान क्लास हुने हो सर हजुर भोलि बिहान क्लास हुने हो भोलि बिहान क्लास हुन्न भोलि बेलुका हुन्छ सर सी ग्यास भन्दा अगाडिको कुरा भनिदिनु नि म एब्सेन्ट भयो के टिएसए अहिले नभनौँ कि सर कोर्स चाहिँ भ्याइँदैन अब सुन्छु एक्जाम पछि पहिला लास्ट पछाडि आउँछ नि ल सिकासभन्दा अगाडि के छ अरे बिर्सेँ मैले त्यसैले होस् भन्नु त हजुरले सिकासभन्दा अगाडि आरएमआइएस हजुर पहिला भ्याम Yes. पछि गरौँ ल ए आरएमआइएस हो ल ठिक छ अहिले पछि भनौँ ल गोस्वारा भौचर अब पहिला बुझ्ने यसमा फेरि केही पढ्नै पर्दैन एउटा यो गोस्वारा भौचर भनेको के हो किन प्रयोग गरिन्छ भन्ने हो यसका प्रकारहरू कति छन् भन्ने सन्दर्भमा पनि पढ्दा हुन्छ योभन्दा पछाडिका अरू फर्मेट पढ्नु पर्दैन हिजो भन्दै हुनुहुन्थ्यो हजुर एकजना सरले भन्दै हुनुहुन्थ्यो नि यसका फर्मेटहरू मलाई सबैभन्दा गाह्रो हैला भन्नुहुन्थ्यो योभन्दा गोस्वारा भौचर भन्दा पछाडिका फर्मेटहरू पढ्नु चाहिँ पर्दैन है लामा लामो फर्मेट छन् त्यसको लागि टाउको दुखाउनु पर्दैन अब गोस्वारा भौचर भनेको के हो भन्ने सन्दर्भमा बुझ्ने पहिला छोटो छ लामो छैन फेरि जर्नल भौचर भनेको हेर्नुहोस् त आर्थिक कारोबार भएको है प्रारम्भिक अभिलेख राख्नको लागि प्रयोग गरिने अथवा अवलम्बन गरिने फारमलाई गोस्वारा भौचर भनिन्छ आर्थिक कारोबारलाई अथवा आर्थिक कारोबारको पहिलो अभिलेख राख्न सुरुको अभिलेख राख्न प्रारम्भिक अभिलेख राख्नको लागि प्रयोग गरिने एउटा नमुनालाई अथवा एउटा स्ट्यान्डर्डलाई अथवा एउटा फारमलाई गोस्वारा भौचर भनिन्छ यसलाई चाहिँ यसले के गर्छ भन्दा कुन कुन आर्थिक कारोबार भए भन्ने कुरा गोस्वारा भौचरले के अरे प्रष्ट पार्ने गर्छ अथवा आर्थिक कारोबारको सुरुवात बिन्दु भनेको गोस्वारा भौचर हो यसलाई मलेप फारम नम्बर कति थाहा छ 203 का नामले चिनिन्छ यसमा चाहिँ के हुन्छ भन्दा हजुर 203 के अरे साबिकको 10 हो साबिकको 10 पुरानो हेर्नुभयो अब बुक पुरानो होला त्यही भएर है अहिले 76-2-19 देखि भयो सर यो हजुर 76-2-19 देखि 203 76 जेठ 19 गते यो मलेपा फारमहरू परिमार्जन भएका हुन् परिमार्जन गरेर चाहिँ त्यो पुरानो पढ्नु पर्दैन साबिकको यति भनेर पढ्नु पर्दैन यसलाई मलेपा फारम नम्बर 203 का नामले चिनिन्छ अनि अर्को कुरा के भन्दा सम्पूर्ण आर्थिक कारोबार हुँदा साथ पहिलो पटक सबैभन्दा पहिला गोस्वारा भौचर तयार गर्ने गरिन्छ र गोस्वारा भौचरका आधारमा मात्र अन्य खातामा प्रविष्टि गर्ने गरिन्छ त्यसैले यसलाई आर्थिक कारोबारको प्रारम्भको रूपमा लिइन्छ अथवा आर्थिक कारोबारको प्रवेशद्वारको रूपमा गोस्वारा भौचरलाई लिइन्छ र अर्को विषय के भन्दा गोस्वारा भौचर प्रत्येक कारोबारको लागि भिन्दा भिन्दै तयार गर्ने गरिन्छ भनेको कारोबार पिच्छेका गोस्वारा भौचरहरू तयार गर्ने गरिन्छ प्रत्येक कारोबारको लागि छुट्टा छुट्टै गोस्वारा भौचर तयार गर्ने गरिन्छ र यो दोहोरो लेखा प्रणालीको सिद्धान्तमा आधारित छ यो चाहिँ डबल एन्ट्री सिस्टममा आधारित छ यसमा डेबिट र क्रेडिट बराबर देखिने गरी अथवा डेबिट र क्रेडिटमा बराबर असर र प्रभाव परेको देखिने गरी लेखाङ्कन गर्ने गरिन्छ यसैलाई भनिन्छ गोस्वारा भौचर एउटा फर्मेट हो यसलाई मलेपा फारम नम्बर 203 का नामले चिनिन्छ प्रत्येक कारोबारका लागि छुट्टा छुट्टै तयार गर्नुपर्छ हेर्नुस् त सबैभन्दा पहिला आर्थिक कारोबार चढाउनको लागि गोस्वारा भौचर तयार गरिन्छ र गोस्वारा भौचरका आधारमा बल्ल अन्य खाताहरूमा कारोबार प्रविष्टि गर्ने गरिन्छ भन्ने हो बुझिन्छ अनि यस्ता गोस्वारा भौचरलाई चाहिँ साधारण गोस्वारा भौचर अनि हजुरको पेस्की विविध अनि जिम्मेवारी गोस्वारा भौचर र अर्को साल तमामी भन्छ अथवा साल तमामी र काम तमामी भन्दा पनि हुन्छ साल तमामी गोस्वारा भौचर गरी 5 प्रकारमा विभाजन गर्ने गरिन्छ भन्ने यही हो यसको आवश्यकता उद्देश्य महत्त्व भन्ने अरु केही छैन त्यो भनेको जर्नल भौचर हो सर जर्नल भौचर भनेको गोस्वारा भौचर भनेको बुझिन्छ प्रकार त 3टा मात्रै होइन र हजुर प्रकार 3टा होइन र 3टा हो भने त्यही 3टा भन्ने साधारण पेशकी विविध भन्नुभयो होला त्यही हो हजुरले भने ठीक छ यसमा चाहिँ जिम्मेवारी साल तमामी काम तमामी भन्ने पनि हुन्छ ल सुनेकै थिइन अनि त्यही भएर कहाँ के बुक पढ्नुहुन्छ हजुरले कसीमा धेरै छ भन्नुहुन्छ कसीमा थोरै छ भन्नुहुन्छ अनि हेमराज मामा जिन्दाबाद समेटिया छ त्यो दुईटालाई हेमराज सरको त सबै होला सायद नभए एकै ठाउँ लेखा होला छ नभए चुरामणी सरको पनि बुक चाहिँ राम्रै छ है सेकेन्ड पेपरको त थर्ड पेपरको त आछ कि आछ छैन मलाई थाहा छैन सेकेन्ड पेपरको बुक चाहिँ तामाङ सरको पनि राम्रै होला चुरामणी सरको पनि बुक चाहिँ सेकेन्ड पेपरको ठिकै छ भन्ने सुनेको छु मैले चुडामणी सर त भ्रष्टाचारमा पक्रिनु भएको थियो अरे पक्रिनु बोकेर बुक त राम्रै भएपछि भइहाल्यो के
अहिले अब सरले पढ्दा कुन सरको पढ्नु भएको थियो हजुरले पढ्दा? सर हजुर पनि आफै छुट्नुभयो होला। मैले पढ्दा त त्यति बेला त अहिलेका यी बुक थिएनन्। मैले 70 सालमा पढेको, 71 सालमा पास भएको थिएँ म है। 71 सालमै पढे हो, 71 सालमै पास भएको म भनेको 70 को लास्टबाट पढे हो। त्यति बेला यी बुक बजारमा थिएनन्। त्यति बेला कसको बुक पढेँ मैले बिर्सेँ। सायद टङ्क केसीको बुक होला मैले पढेको। खरिदारको सेकेन्ड पेपर अनि थर्ड पेपर चाहिँ म्याथ साइन्स थियो त्यति बेला पढ्दाखेरि। टङ्क केसी चाहिँ किन नाम ननिकालेको कि के गर्नु भएको उहाँले चाहिँ? खै नाम चाहिँ ननिकालेको अरे, अब बुक चाहिँ राम्रै थियो है। होइन बुक त टङ्क केसीको राम्रै हुन्छ कि, तर किन नाम ननिकालेको म त दङ्गै मान्छु। जाहिर खाना मन नलाएर कति वर्षको अनि हजुरको जारी खान मन लाग्यो भन्दा पनि अब पढ्न त पढिराखे, अब सबैको भने जस्तो हुन्न के भने जस्तो भएन। अनि उहाँले फेरि बुकसुक लेख्न लाग्नुभयो भन्ने कुरा सुनिन्छ। मैले त कता कता सुनेको सर, जिकेमा चाहिँ खतरा ट्यालेन्ट अनि आइक्यू चाहिँ खासै नआउने भएर अरे हो रे भन्दै सुनेको थियो। बुकबाट पैसा आएपछि भनेको होइन, पढ्न 35 वर्ष पुरा भइसकेपछि बुक लेख्न लाग्नु भएको मैले भेटेको छु। यो बजारमा हल्ला त जे भए नि हुन्छ। अलि ढिला आउनु भएछ काठमाडौँ 32 या 31-32 वर्षमा 3-4 वर्षमा नाम निस्केन अरे के। 3-4 वर्षको मेहनतले पुगेन, उमेर गइहाल्यो। त्यसपछि अहिले यही केतुपुरमा घर छ। जाहिर खाए भए हुनुहुन्थ्यो, बुक लेखेपछि हुन्छ त्यस्तै हो। ल अब गोसारा भोजरमा जाने है। ठिक छ, अहिलेलाई हजुरले पढिहाल्नुभयो। अर्को वर्षलाई मेरो पनि बुक आउँछ, सेकेन्ड थर्ड पेपरको बुक आउँदैछ है। फेरि प्रचार गरिहालेँ, गर्दैन भनेको थिएँ। गर्नुपर्छ सर, गर्नुपर्छ। तपाईँले पढाएको हो भने क्लास लगेको सरको बुक हेऱ्यो भने झन् स्पष्ट बुझिन्छ। नत्र अरूको हेऱ्यो भने के मलाई यो देवराज सरको बुक छ, अब तपाईँको पढाएको अनुसार यो बुक छँदै छैन। अनि मलाई त आकाश पातल लाग्छ फेरि फर्स्ट टाइम हेरेको। त्यस्तो पनि हुन्छ मिलेन भने। ठिक छ, यस्तो अहिलेलाई हजुरले अहिले पास भइहाल्नुपर्छ। पास हुनु अहिले अब पढ्दै गरेकालाई अब आउने बुक अब अर्को भन्न खोजेको यो इक्जामलाई त भएन नि त हजुरले अहिलेको दिँदै हुनुहुन्छ। ठिक छ, हजुरहरूलाई विशेष छुट हुन्छ। ल ठिक छ। गोसार भौचार, जर्नल भौचार। अब अगाडि पढौँ ल। आर्थिक कारोबारको प्रारम्भिक अभिलेख राख्नको लागि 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 प्रयोग गरिने फारमलाई भनेको आर्थिक कारोबारको प्रारम्भिक अभिलेख राख्नको लागि प्रयोग गरिने फारमलाई गोस्वारा भौचार भनिन्छ भन्ने। आर्थिक कारोबारको प्रारम्भिक अभिलेख राख्नको लागि प्रयोग गरिने फारमलाई गोस्वारा भौचार भनिन्छ भन्ने भयो। अनि अर्को बुलेटमा जाने। हरेक आर्थिक कारोबारको सर्वप्रथम गोस्वारा भौचारमा अभिलेखाङ्कन गरिसके पश्चात हरेक आर्थिक कारोबारको सर्वप्रथम गोस्वारा भौचारमा अभिलेखीकरण अथवा अभिलेख गरिसकेपछि भने पनि हुन्छ, अथवा अभिलेखाङ्कन गरिसकेपछि भने पनि हुन्छ है। जसरी लेख्दा पनि हुन्छ। हरेक कारोबारको सर्वप्रथम गोस्वारा भौचारमा अभिलेखाङ्कन गरिसके पश्चात मात्र अन्य खाताहरूमा कारोबार प्रविष्टि गर्ने गरिन्छ। अन्य खाताहरूमा कारोबार प्रविष्टि गर्ने गरिन्छ भनेको सर्वप्रथम गोस्वारा भौचार उठाइन्छ र क्रमशः त्यो गोस्वारा भौचार उठाइसकेपछि त्यसको कारोबार क्रमशः अन्य खाताहरूमा प्रविष्टि गर्ने गरिन्छ भनेको सकिन्छ। ठिक छ। अनि अर्को बुलेटमा जाने। यो दोहोरो लेखा प्रणालीको सिद्धान्तमा आधारित हुन्छ।
भनेको यो डबल इन्ट्री सिस्टमको एउटा प्रिन्सिपलमा अथवा मान्यतामा आधारित हुन्छ भन्ने है, यो दोहोरो लेखा प्रणालीको सिद्धान्तमा आधारित हुन्छ जसमा हरेक आर्थिक कारोबारको दोहोरो र बराबर असर र प्रभाव दोहोरो र बराबर असर र प्रभाव देखिने गरी हजुरको अभिलेखाङ्कन गर्ने गरिन्छ अथवा अभिलेख राख्ने गरिन्छ। जसरी लेखे पनि हुन्छ। यो दोहोरो लेखा प्रणालीको सिद्धान्तमा आधारित छ, जसमा सबै आर्थिक कारोबारको दोहोरो र बराबर असर र प्रभाव देखिने गरी अभिलेखाङ्कन गर्ने गरिन्छ अथवा लेखाङ्कन गर्ने गरिन्छ। भनेको डेबिटमा जति रकम छ क्रेडिटमा पनि त्यति रकमै राखिन्छ। भनेको यसको असर र प्रभाव दुवैतर्फ बराबर हुने गर्दछ। बुझिन्छ? अनि अर्को बुलेट लेख्नुस् त, हरेक आर्थिक कारोबारको लागि छुट्टा छुट्टै गोस्वारा भौचरको प्रयोग गर्ने गरिन्छ। हरेक आर्थिक कारोबारको लागि छुट्टा छुट्टै गोस्वारा भौचरको प्रयोग गर्ने गरिन्छ। भयो? हरेक आर्थिक कारोबारको लागि छुट्टा छुट्टै गोस्वारा भौचरको प्रयोग गर्ने गरिन्छ। भनेको कारोबार पिछेको गोस्वारा भौचर फरक हुन्छ। बुझिन्छ नि? अनि अर्को बुलेटमा जाने, यो मलेनिकाद्वारा तर्जुमा गरी मलेपद्वारा स्वीकृत गरिएको एक महत्त्वपूर्ण फारम हो। यो मलेनिकाद्वारा तर्जुमा गरी मलेपद्वारा स्वीकृत गरिएको एक महत्त्वपूर्ण फारम हो, जसलाई यो मलेनिकाद्वारा तर्जुमा गरी मलेपद्वारा स्वीकृत गरिएको एक महत्त्वपूर्ण फारम हो, जसलाई मलेप फारम नम्बर 403 का नामले चिनिन्छ। यो मलेनिकाद्वारा तर्जुमा गरी मलेपद्वारा स्वीकृत गरिएको एउटा महत्त्वपूर्ण फारम हो, जसलाई मलेप फारम नम्बर 403 का नामले चिनिन्छ। सर 203 होला। यसरी 203 मलाई निद्रा लागिसक्यो है। त्यसलाई मलेप फारम नम्बर 203 का नामले चिनिन्छ। ठिक छ? गोस्वारा भौचर अन्तिम गरौँ न सर आजलाई। ल यही हो। अनि गोस्वारा भौचरलाई कमा गर्ने सबलेटमा जाने, गोस्वारा भौचरलाई कमा गर्ने सबलेटमा जाने है। साधारण गोस्वारा भौचर कमा अर्को बुलेट पेस्की गोस्वारा भौचर, साधारण गोस्वारा भौचर, पेस्की गोस्वारा भौचर, साधारण पेस्की है, साधारण गोस्वारा भौचर, पेस्की गोस्वारा भौचर। अनि अर्कोमा जाने विविध गोस्वारा भौचर। अनि अर्को बुलेटमा जाने जिम्मेवारी गोस्वारा भौचर। अनि अर्कोमा साल तमामी काम तमामी भन्छ। काम समाप्त भइसकेपछि गर्ने भनेको साल तमामी वा काम तमामी गोस्वारा भौचर गरी, साल तमामी काम तमामी गोस्वारा भौचर गरी विभिन्न प्रकारमा विभाजन गर्ने गरिन्छ भन्ने। भनेको गोस्वारा भौचरलाई यसरी विभिन्न प्रकारमा विभाजन गर्ने गरिन्छ। सर यो जिम्मेवारी गोस्वारा भौचर र अर्कोको बारेमा भनिदिनु न। जिम्मेवारी भनेको जिम्मेवारी दिनको लागि जिम्मेवारी दिएको विषयमा दिएको, यो भनेको कस्तो भन्दा कुनै पनि व्यक्तिलाई कुनै पनि पक्षलाई केही जिम्मेवारी दियो र त्यसका लागि हजुरको
रकम भुक्तानी दियो भने कारोबार भयो भने त्यसका लागि उठाइने गोस्सा र भौचर जिम्मेवारी हो भने साल तमामी अथवा काम तमामी भनेको निश्चित काम समाप्त भइसकेपछि समग्रमा जोडेर सबैको एकै ठाउँ भन्न खोजेको त्यो कामको लास्टमा एकैचोटि फेरि सबै गोस्सा र भौचरको लास्टमा यति आम्दानी भएको थियो यति खर्च भएको थियो भन्ने सन्दर्भमा सबै कुरा देखाएर देखिने गरी एउटै भौचरमा देखिने गरी फेरि अर्को भौचर उठाइन्छ भने यसलाई काम तमामी अथवा साल तमामी भन्छ के भनेको साल समाप्त भइसकेपछि सबै कारोबारको देखिने गरी है। अनि हजुरको काम समाप्त भइसकेपछि काम तमामी हुन्छ, साल समाप्त भइसकेपछि साल तमामी हुन्छ। त्यही हो, यही होला यसमा पढ्नुपर्ने। यसको आवश्यकता उद्देश्य महत्त्व पढ्नुपर्छ। आवश्यकता उद्देश्य महत्त्व र यसको चाहिँ अब फर्मेट चाहिँ कहिलेकाहीँ हजुरको यो गोस्सा र भौचरको त्यो खर्चको भन्ने छ के त्यो चाहिँ पढ्दा हुन्छ, एउटा फर्मेट चाहिँ पढ्दा हुन्छ है। खर्च विविध भनेको छ खर्चको भनेर, अब यसमा फर्मेट आउँछ कि आउँदैन भनेर थाहा छैन, तर गोस्सा र भौचरको चाहिँ पढ्दा हुन्छ। अरूको भौचर के अरे अरूको फर्मेट चाहिँ पढ्नु चाहिँ पर्दैन। जस्तै योभन्दा पछाडि बैंक नगदी किताब भन्ने छ नि, बैंक क्यास बुक, त्यसको सम्बन्धमा चाहिँ अथवा त्योभन्दा पछाडि भएका अरू विषयका लामा लामा छन् ती फर्मेटहरू नमुनाहरू, ती फर्मेटहरू पढ्नु पर्दैन। यसको चाहिँ नमुनासम्म पढ्दाखेरि राम्रै हुन्छ। कहिलेकाहीँ गोस्सा र भौचरको नमुना तयार गर्नुहोस् भन्ने सन्दर्भमा आउन सक्छ है। ल लेख्ने 2-3टा क्वेसन। गोस्सा र भौचर भनेको के हो? गोस्सा र भौचर भनेको के हो? गोस्सा र भौचर भनेको के हो? यो किन तयार गर्ने गरिन्छ? गोस्सा र भौचर भनेको के हो? यो किन तयार गर्ने गरिन्छ? वाट क्वेसन गर्ने त्यहाँ पनि 2+3। गोस्सा र भौचर भनेको के हो? यो किन तयार गर्ने गरिन्छ? 2+3 सकिन्छ लेख्न? सकिन्छ। त्यो चाहिँ त्यही हेर्ने, केही पनि छैन। गोस्सा र भौचरको आवश्यकता उद्देश्य महत्त्व लेख्न आएन भने लेखाको लेख्ने हो भनेर सम्झिने। किन भन्दा गोस्सा र भौचर भनेको लेखाको प्रारम्भिक काम हो है। अरू आउँदै आएन भने यसको आवश्यकता उद्देश्य महत्त्व लेखाको महत्त्व, किन भन्दा त्यही लेखामा प्रयोग हुने फारम हो यो। अनि अर्को क्वेसन लेख्नु। गोस्सा र भौचरलाई परिभाषित गर्दै, गोस्सा र भौचरलाई परिभाषित गर्दै, गोस्सा र भौचरलाई परिभाषित गर्दै यसको नमुनाबारे चर्चा गर्नुहोस्। अनि अर्को कुरा, यहाँ कतिपय साथीहरूले सोध्नुहुन्छ डेबिट र क्रेडिटका नियम सोध्छ कि नै भनेर सोध्दैन, त्यो जानु पर्दैन है। कतिपय म्यानेजमेन्ट पढेका हुनुहुन्छ नि, जान्नु भएको छ होला है। त्यसमा मैले हजुरले पढ्नु चाहिँ भन्दैन। जस्तै सम्पत्ति बढ्यो डेबिट हुन्छ, सम्पत्ति घटे क्रेडिट हुन्छ, अनि के अरे हजुरको खर्च बढे डेबिट हुन्छ, खर्च घटे क्रेडिट हुन्छ, आम्दानी बढे पार हजुरको क्रेडिट हुन्छ। हेर्नुहोस् है, घटे पार डेबिट हुन्छ। अनि हजुरको के हुन्छ भन्दा दायित्व बढे पार क्रेडिट हुन्छ, दायित्व घटे पार डेबिट हुन्छ भन्ने विषय छ, त्यतातिर जानु चाहिँ पर्दैन। हामीलाई सरले भन्नुभयो त माल गयो डेबिट, माल आयो क्रेडिट। माल गयो डेबिट, माल आयो क्रेडिट। ठिक छ, त्यो भनेको माल गयो भनेको खर्च भयो डेबिटै भयो, माल आयो भनेको सम्पत्ति आयो डेबिटै भयो, त्यही भने हो है। भनेको सम्पत्ति बढ्यो भने डेबिट हुन्छ, त्यही सम्पत्ति घट्यो भने फेरि क्रेडिट हुन्छ के। अनि खर्च सधैँभरि थपिँदै जाने हो क्या, त्यसकारण अल एक्सपेन्सेस आर डेबिट भन्छ के, खर्चभरि डेबिट हुन्छ भन्छ। र त्यतातिर जानु परेन। पढेको हुनुहुन्छ होला म्यानेजमेन्ट पढेको है, म्यानेजमेन्ट पढेकालाई लेखाका नियमहरू के अरे डेबिट र क्रेडिटका नियमहरू थाहा हुन्छ। तर यहाँ लेखा पढ्ने भन्ने सम्बन्धमा डेबिट र क्रेडिटका नियम चाहिँ लोकसभाले सोध्दैन, यहाँ चाहिँ आउनु। सर त्यो चाहिँ थाहा थिएन, जर्नललाई गोस्सा भन्छ। एक दिन क्वेसन छोडेर गोस्सा र भौचर भनेको जर्नल भौचर भनेर हामीले उठाउँछ नि लेखामा पढ्ने, सुरुमै पढ्ने बेला। अब तलको स्कुल लेभलमा त के छ मलाई थाहा छैन है। 11 जुन लेखा पढ्नुपर्छ, अकाउन्टको सुरुमै जर्नल भौचरबाट सुरु त हुने हो। हामीले स्कुलमै पढेको थियो, स्कुलमा पढ्नु होला हजुर। तपाईँहरू अब भर्खरको हुनुहुन्छ, अब हामी बुढो भइयो, हामीले पहिला कलेजमा पढ्या हो, स्कुलमा पढ्दैन। एजुकेसन पढ्यो, इकोनोमिक्स पढ्यो, व्यावसायिक शिक्षा भन्ने हुन्थ्यो, त्यस्ता विषय पढेको। अनि सर अब त्यो भनिदिनु न अघिको टिएसएहरू, टिएसए आरएमआइएस चार्ट्स अफ एकाउन्ट। सर यो जिम्मेवारी र यो साल तमामीको छोडछोडे भनिदिनु न, 3टा पढिसकेको छ, अब 2टा कस्तो खुल्दुल भयो मलाई। हजुर
यो जिम्मेवारी र यो साल तपाईँमा के लेख्ने एउटा एउटा यसो पोइन्ट ल भनिदिनु अघिदेखि भनेको फेरि भने सुन्नु भएन अघि भनेको कसरी भन्न त भन्नुभयो लेख्ने कसरी त लेख्ने पेन समाउने अनि अरू कसरी लेख्नुहुन्छ कपी पल्टाउने लेख्न आएन कि सर त्यही भएन यस्तो जिम्मेवारी भनेको कुनै पनि कर्मचारीलाई दिएको जिम्मेवारीको सम्बन्धमा जस्तै कुनै पनि कामको जिम्मेवारी दिएको छ र त्यसमा हजुरको आर्थिक कारोबार गरिन्छ अथवा कोही भुक्तानी दिइन्छ आर्थिक कारोबार गरिन्छ भने त्यसलाई देखाउने गरी त्यसलाई स्पष्ट रूपमा देखिने गरी हजुरको के गर्ने भन्दा प्रारम्भिक अभिलेख राख्ने कामलाई जिम्मेवारी भनिन्छ भनेको जिम्मेवारीको घोषणा भौचर भनिन्छ भने कुनै पनि निश्चित समयमा काम सम्पन्न भइसकेपछि त्यसको समग्रमा सबै कारोबारलाई एकै ठाउँमा जोडेर भौचर उठाइन्छ भने त्यसलाई काम तमामी भनिन्छ अथवा वर्षभरि गरेका कारोबार ल मानौँ 2 करोडको कारोबार भएको थियो भने सबैको छुट्टा छुट्टै कारोबारको थियो र 2 करोडको लास्टमा एकैचोटि आम्दानी 2 करोड खर्च विविध शीर्षकमा 2 करोड भनेर एउटा घोषणा भौचर उठाइन्छ भने त्यसलाई चाहिँ हजुरको काम तमामी अथवा हजुरको के भनिन्छ भन्दा साल तमामी भनिन्छ के जिम्मेवारी सम्पन्न भइसकेपछि जिम्मेवारीका आधारमा उठाउने चाहिँ जिम्मेवारी हो साल भनेको वर्ष समाप्त भइसकेपछि अथवा कुनै पनि तोकिएको काम समाप्त भइसकेपछि उठाउनेलाई चाहिँ काम तमामी भनिन्छ है अनि अर्को विषय फेरि हजुरको टिआरसी भन्नुभएको थियो यो भनेको के भन्दा सरकारी लेखा प्रणालीलाई प्रभावकारी तुल्याउनको लागि यो सरकारी सञ्चित कोषको सञ्चालनलाई प्रभावकारी व्यवस्थित वस्तुनिष्ठ तुल्याउनको लागि विकसित एवं अवलम्बित हजुरको सफ्टवेयरमा आधारित आधुनिक सिस्टम टिआरसी हो यो भनेको सरकारका बहु खाताहरूलाई कटौती गरी सीमित खातामा झार्नको लागि विकास गरेको एउटा मान्यता हो नेपाल सरकारको नेपाल सरकार मन्त्री परिषदको निर्णय 2065 माघ 15 को निर्णय अनुसार टिआरसी सिस्टम 2066 साल मङ्सिर 1 गतेबाट भक्तपुर जिल्लादेखि सुरु भएको हो भने 2070-71 सालदेखि यो चाहिँ के छ भन्दा के अरे के भन्छ यो मुलुकभरि लागू भएको छ के टिआरसी सिस्टम यो भनेको यसले के गर्छ भन्दा सरकारी बैंक खातामा विभिन्न एउटै सरकारी कार्यालयका विभिन्न बैंकमा खाताहरू हुने र कुन खातामा कहाँ कति पैसा छ भन्ने कुरा एकीकृत तथ्याङ्क आउन नसक्दा त्यो अवस्थालाई अन्त्य गर्नको लागि बैंक कमिसन घटाउनको लागि सरकारी कोष व्यवस्थापनलाई प्रभावकारी तुल्याउनको लागि र सरकारी कोषमा भएको रकमको रियल टाइम रिपोर्टिङ गर्नको लागि विकसित एवं अवलम्बित सफ्टवेयरमा आधारित आधुनिक सिस्टमलाई टिएसए भनिन्छ ट्रेजरी सिंगल अकाउन्ट सिस्टम भन्छ एकल खाता कोष प्रणाली भनिन्छ यसले चाहिँ के गरेको भन्दा नेपाल सरकारको नाममा रहेका 4000 भन्दा बढी भुक्तानी केन्द्रमा रहेका 14000 भन्दा बढी खाताहरूलाई कटौती गरी हेर्नुस् त करिब 200-300 खातामा यसले चाहिँ सीमित गरेको छ यस्तो मान्यतालाई अथवा यस्तो अवधारणालाई के भनिन्छ भन्दा हजुरको टिएसए भनिन्छ है अनि चार्ट्स अफ अकाउन्ट चार्ट्स अकाउन्ट्स भनेको सजिलो छ हेर्नुस् त सुन्दाखेरि फरक के हो जस्तो लाग्छ खाता सूची भनेको यो भनेको नेपाल सरकारको सरकारले जति पनि आर्थिक कारोबार गर्छ त्यो आर्थिक कारोबारलाई स्पष्ट रूपमा चाहिँ विधेयक लेख्नेमा लेख्ने है बजेटको विषय हो क्या यो यहाँ बजेटमा त आउनु नपर्ने कहाँबाट आएछ आर्थिक विधेयक राष्ट्र ऋण उठाउने विधेयक अनि विनियोजन विधेयक बुझिन्छ आर्थिक विधेयक टिप्नु त सर र आर्थिक विधेयक राष्ट्र ऋण उठाउने विधेयक विनियोजन विधेयक अनि ऋण तथा जमानत विधेयक पेशकी खर्च विधेयक खास यिनी हुन् विधेयकका नाम जोड्दा तर योसँग अरू पनि हुन्छन् के आर्थिक सर्वेक्षण लेख्दै जाने है त्यसमा विधेयक नभए पनि लेख्ने हो आर्थिक सर्वेक्षण त्यहाँ पनि हुन्छ के प्रस्तुत गरिन्छ बजेट गर्नुभन्दा पहिला अनि अर्को कुरा सार्वजनिक संस्थानहरूको प्रगति विवरण अनि स्रोत पुस्तिका अनि अर्को छ यो मन्त्रालयहरूको प्रगति विवरण अनि अझै एउटा पनि हुन्छ प्राविधिक सहयोग सम्बन्धी विवरण ल यति विषय प्राविधिक सहयोग सम्बन्धी विवरण
सकिन्छ? कहाँबाट आएछ यस्तो क्वेसन हजुरलाई? यो राष्ट्रमा आउने क्वेसन हो। हजुरलाई सोध्यो भने त्यही पनि जानेर नपढेको भन्नु। question। के भन्छ? राष्ट्रिय निकुञ्ज उठाउने अथवा हजुरको विनियोजन विधेयक, मन्त्रालयको प्रगति, सार्वजनिक संस्थानको प्रगति, आर्थिक सर्वेक्षण यिनै हुन् के है। पेशकी खर्च विधेयक, उधारो खर्च विधेयक, स्रोत पुस्तिका, यो त के छ र? सकिन्छ? सर बजेट पढाइसक्नु भयो? पढाए पढ्यो माथि थियो पढ्यो। हामी जहाँ छौँ त्यहाँभन्दा तल छौँ अब है। त्यहाँभन्दा माथि मैले सिधाइसकेँ, त्योभन्दा तल हो। आज बिहान पढाउनु भयो बजेटहरु? होइन आज बिहान त माथि फर्स्ट खण्डमै थियौँ हामी। कतिखेर पढाउनु भयो? अलि पहिला पढाएको। ल अब आजलाई यति गर्ने। अब 3-4वटा क्लासमा हामीले मैले थर्ड पेपर सिद्धाउँछु, त्यसपछि हामी सेकेन्ड पेपरतिर जान्छौँ। ल यो माथिको विषय होइन, योभन्दा के छ भन्दा पहिला यो विषय सिद्धाउने हामीले पढ्न लागेको, त्यसपछि सार्वजनिक खरिद र जिन्सी व्यवस्थापन भन्ने विषय सकेर योभन्दा पछाडि हो हामीले त्यो पढ्छौँ। त्यसपछि चाहिँ हजुरको खरिद के अरे सेकेन्ड पेपरमा के बाँकी छ भन्ने हुन्थ्यो, त्यतातिर जान्छौँ है। थ्याङ्क यू, शुभरात्रि, गुड नाइट है।